गाँदा बेचेर के गर्ने कसो गर्ने गाँदा खेती गर्ने भन्ने कुराहरू गर्छन्, तर त्यसले गर्दाखेरि के हुन्छ त्यो एन्जाइटी एकदमै कमनली आउँछ. यो चाहिँ होइन, यो चाहिँ गाँदा पनि कसो नि दिमागमा यसरी असर गर्छ कि भित्रको रासायनिक तत्त्वलाई गडबडी गरिदिन्छ, जसले गर्दाखेरि एउटा डरपोक बनाइरहेको हुन्छ कि आँटै आउँदैन, हिम्मतै आउँदैन, यस्तो खालको चिजहरू पनि भइदिन्छ. यो एकदमै जरुर अब कोही कोही रक्सी खानेहरूको कारणले गर्दाखेरि पनि आउने यो चिजहरू हुन्छ, कोही ड्रग खानेहरूको कारणले गर्दाखेरि आउने यो सबै कुराहरू चाहिँ के हुन्छ र यो एन्जाइटी डिसअर्डरलाई चाहिँ मलजल पुऱ्याउने कुराहरू हो कि. मेन कुरा हामीले बुझ्नुपर्ने चाहिँ कुरा कस्तो भने एन्जाइटी डिसअर्डर भनेको त्यस्तो विकराल ठुलो त्यस्तो केही पनि होइन, यो मजाले ठिक हुन्छ, त्यस्तो केही पनि गर्नु पर्छ. सिम्पटम वाइजमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कसो भने तिनवटा कुरा सबभन्दा मेजर क्राइटेरिया हुन्छ, त्यसमा मन उदास हुने एक नम्बरमा, दोस्रो नम्बरमा कसो जिउमा फुर्तिनी नहुने, आलस्य हुने, र तेस्रो नम्बरमा चाहिँ रमाइलो भनेको के पनि गर्नै मन नलाग्ने. यो तिनवटा मेजर सिम्पटमहरू हुन्छ. डिप्रेसनमा आउने भनेको प्रायः जस्तो यस्तो चिज धेरै कमनली आउने भनेको कुनै कुरा रमाइलो भनेको के पनि नलाग्ने भएर बस्दिन्छ. उसलाई पढाइमा पनि इन्ट्रेस्ट छैन, कतै घुम्न जान पनि इन्ट्रेस्ट छैन, कोठामा मात्र बसिराख्ने, कोहीसँग इन्टरेक्सन पनि नगर्ने, होइन कोही सोसलाइजेसन पनि नगर्ने, घरमै मात्र बसिराख्ने हुन्छ. यो कुरा चाहिँ डिप्रेसनमा चाहिँ एकदमै आइरहेको छ. लागु पदार्थ र चाहिँ डिप्रेसन त कहिले कहिले एउटा चाहिँ साइकल जस्तो, लागु पदार्थ खाएकोले कारणले गर्दा डिप्रेसन आउने, र डिप्रेसनले गर्दाखेरि चाहिँ उसले केही पनि कुनै चाहना हुँदैन, त्यसलाई डिप्रेसनलाई ओभरकम गर्नलाई उसले लागु पदार्थ खाइरहेको हुन्छ. देयर आर डिफरेंट काइंड्स अफ एन्जाइटी, सोशल फोबिया पनि आउन सक्छ, मन हात्तिने बिना कारण, बिना कारण विभिन्न किसिमको कोही सिचुएसन अनुसारको हुन्छ. तपाईँको स्पेसिफिक फोबियाहरू के हुन्छ, होइन त्यो हुने कस्तो छ भने कुनै ठाउँमा पब्लिक प्लेसमा चाहिँ बोल्नलाई गाह्रो हुने, होइन अब जाँचमा चाहिँ दिनलाई गाह्रो हुने, कसैलाई लिफ्टमा चढ्नलाई गाह्रो हुने, कसैलाई हाइटबाट चाहिँ हेर्नलाई गाह्रो हुने, कसैलाई प्लेनमा चढ्दाखेरि प्लेनमा त्यो बन्द कोठाहरूमा बस्न गाह्रो हुने, कसैलाई यस्तो खालको जुन बन्द कोठाहरूमा बस्नलाई पनि गाह्रो हुने, यस्तो चिजहरूमा चाहिँ कसो त्यो बेला उसलाई मोमेन्ट के भन्छ भने निस्सासिएको जस्तो महसुस हुन्छ, ल अब म निसासिएर मरिन्छ भने जस्तो एउटा कुराहरू त्यो सोचाइहरू चाहिँ त्यो आइदिन्छ, अनि त्यसपछि उसलाई चाहिँ एकदमै अतालिने कारण चाहिँ त्यो. गभर्मेन्ट लेभलबाट के भयो भनेदेखि चाहिँ यो रेसियो घटाउन सकिएला, अथवा कतिको जिम्मेवारी रहन्छ गभर्मेन्टको चाहिँ? अब गभर्मेन्टले त रोजगारी नै चाहियो नि त. अहिलेको यङ्स्टरहरूमा जुन अहिले सुसाइड रेट हेऱ्यो भने सबभन्दा बढी चाहिँ अनइम्प्लोइड नै सबभन्दा बढी देखिन्छ. Good TV. Do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ. मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ. अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीता पाइला, काठमाडौँ. डक्टर मेरो साथी कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु. म गङ्गा लामा. आज हामी मेन्टल हेल्थ र मानसिक रोगको विषयमा कुराकानी गर्नेछौँ. हाम्रो व्यस्त लाइफस्टाइलको कारणले गर्दाखेरि कति कुराहरू हामीले केयरलेस गरिरहेका हुन्छौँ, जसको कारणले गर्दाखेरि हामीलाई डिप्रेसनसम्म पुर्याइरहेको हुन्छ, र कतिपय सिम्टम्सहरू हामीले वास्ता नगर्दाखेरि त्यसले सुसाइडसम्म गर्नुपर्ने अवस्था पुगिरहेको हुनसक्छ. सो किन अहिले सबैको मुखमुखमा टेन्सन, डिप्रेसन, एन्जाइटी भन्ने कुरा झुन्डिरहेको छ, र अर्को कुरो भनेको किन चाहिँ यति धेरै रेसियोमा सुसाइडका कुराहरू आइरहेका छन्? यिनै विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ मनोचिकित्सक डाक्टर सुदर्शन नरसिंह प्रधान. उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. डाक्टर साहब, स्वागत छ हजुरलाई. नमस्कार, धन्यवाद. ओके, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ. अहिले नर्मल्ली सबैको मुखमा सुनिन्छ क्या, केही भयो कि ओहो मलाई त एन्जाइटी भयो, मलाई त डिप्रेसन भयो भन्ने खालको कुराहरू कमन भइसकिसक्यो, होइन? सो यो एन्जाइटी डिप्रेसन पहिला थिँदै थिएन कि, अथवा अहिले मात्रै यो नोटिस भएको हो कि, अथवा यो सबैको मुखमुखमा झुन्डिनुपर्ने अवस्था चाहिँ कसरी आयो? डक्टर, अलिकति यो विषयमा हामी कुराकानी गरौँ. होइन, अब एन्जाइटी भनेको कस्तो छ भने यो पहिलादेखि पनि छ, अहिले पनि भएको, अहिले देखिएको मात्रै हो. अब वास्तवमा भनेर अब
ठेटमा नेपालीमा अब ठ्याक्क एन्जाइटी डिसअर्डरलाई नेपालीमा ठ्याक्कै भन्ने वर्ड चाहिँ छैन हो. तैपनि कसरी हामीले त्यसलाई के मन अत्तिने रोग हुन्छ, मन अत्तालिने कि कुनै किसिमको परिवेशमा कुनै किसिमको मतलब स्ट्रेस फ्याक्टर्सहरू त्यस्तो केही आयो भने त्यसले गर्दा के भन्छ उसलाई चाहिँ एकदमै मन अत्तालिने हुन्छ. त्यो मन अत्तालिँदाखेरि यस्तो हुन्छ कि उसलाई अब म मरिहाल्छ कि केही नराम्रो भइहाल्छ कि भन्ने त्यस्तो सोच चाहिँ नि उसलाई चाहिँ विचारमा आउने हो. अब मर्ने होइन तर म मर्दैछु, म मरिन्छ कि नराम्रो हुन्छ कि भन्ने र भविष्यप्रतिको एकदमै बढी चिन्ता लाग्ने होला. अब म के गर्ने होला, अब कहाँ जाने होला भन्ने त्यो चिज दिमागमा गएर बस्ने हुन्छ. त्यसलाई हामी त एन्जाइटी डिसअर्डर भन्छौँ या त चाहिँ मन आत्तिने रोग पनि भन्छ. यो चाहिँ त्यसरी चाहिँ विकसित भएको छ. यो अब अहिले मात्र देखेको होइन, यो पहिला परापूर्व कालदेखि जहिले पनि त्यो एन्जाइटी धेरै मान्छेलाई चाहिँ हुन्छ. यो एन्जाइटी नहुने भन्ने कुरा चाहिँ छैन. तर त्यसलाई हामीले कसरी सम्हाल्न सक्छौँ, कतिले कतिको चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्न सक्छौँ, त्यसमा फरक हुन्छ. हामीले अब एउटा साधारण इक्जाम्पल दिँदाखेरि हामी इक्जाम दिन जाँदाखेरि हामी सबैले जातमा इक्जाम दिन जाँदाखेरि इक्जामको भाइभाहरू दिन जाँदाखेरि हामीलाई के हुन्छ त्यो कुरो आफूलाई टिचरले सोधेको हुन्छ. सोधेको बेलामा आफूले भन्न नसकौँला कि मैले गल्ती गरौँला कि भयो भने म फेल होला कि फेल भयो भने मेरो करियर खत्तम हुन्छ म के पनि गर्न सक्दिनँ भन्ने त्यो चिज दिमागमा गएर भत्कियो भने चाहिँ त्यसले के गर्छ त्यस्तो खालको जुन अनवान्टेड कुराहरू त्यो फ्युचरमा उसले चाहिँ त्यो कुरा लिएर कुरा गर्दाखेरि त्यसले के भन्छ उसलाई चाहिँ अनि मुख सुकेर आउने, मुटु ढुकढुक गर्ने होइन, कामले हात फरेर कामले हुन्छ, पसिना छिटछिट आउने, हात खुट्टाहरू चिसो भएर जाने, आफूले पढेर गएको भन्न खोजेको कुरा पनि भन्न नसके जस्तो भइदियो भने अनि त्यसरी उसलाई यो सिम्टमहरू आइदिने हुन्छ. त्यो एन्जाइटी चाहिँ त्यस्तो खालको यो सिम्टमहरू चाहिँ त्यसरी चाहिँ आउने. यो कति समयसम्म रह्यो भने यसलाई चाहिँ एन्जाइटी भन्ने अथवा त्यो जति बेला जस्तो कुनै मानौँ इक्जामको एउटा उदाहरण भइहाल्यो, त्यस्तै गरेर कुनै बेला अब जस्तो मानौँ लाइसेन्स लिनको लागि ट्रायल दिन जाँदा पनि कति चाहिँ म चाहिँ पहिला चाहिँ कन्फिडेन्ट थिएँ, पास गर्थेँ होइन अरूतिर प्र्याक्टिस गर्दाखेरि चाहिँ, तर त्यहाँ गएपछि चाहिँ अतालिएर यस्तो भयो भनेर हामीले नर्मली सुन्ने गर्छौँ नि त. एन्जाइटीको हुन्छ भने तपाईँको त्यो मान्छेले आफूले सोच्नुभन्दा पनि अगाडि त्यसलाई केही नराम्रो भइहाल्छ कि भन्ने त्यो कारणले गर्दाखेरि आउने मात्र होइन. नर्मल्ली हामी सबैलाई नै हुन्छ, केही समयको लागि हुने द्याट्स द नर्मल. तर लामो समयसम्म भइराख्यो, लामो हुनाले हुनसक्छ एक हप्ता, दस दिन र दुई हप्ताभन्दा बढीसम्म पनि तपाईँलाई एकदम गाह्रो भइराख्ने, तपाईँलाई टाइम टाइममा छिनछिनमा तपाईँलाई बुटु ढुकु भइराख्ने, डर लागेर सुन्ने, त्यो मात्र कुरा होइन कि अरू अरू कुराहरूले पनि उसलाई चाहिँ असर गर्न थाल्ने हुन्छ, जसले गर्दाखेरि उसको दैनिक यापन गर्न जुन जीविका चलाउनलाई पनि उसलाई गाह्रो अवस्थाहरू आइदियो भने त्यसले के गरिदिन्छ र भन्दाखेरि यो अनि उसको यो एन्जाइटी डिसअर्डर भनेर हामी डायग्नोसिस गर्छौँ. किनभने एकछिन त सबैलाई हुन्छ, हामी सबैलाई हुने एक्सपिरियन्स गर्ने कुरा नै हो या त्यो हामीलाई पनि भइहाल्छ नि भने भन्छ नि. तर जब ड्युरेसन वाइज चाहिँ अलिकति दस दिनदेखि दुई हप्ताभन्दा बढी भइदियो भने चाहिँ त्यो चाहिँ हामी यतिलाई एन्जाइटी डिसअर्डर भनेर भन्छौँ. ओके, भनेपछि कुनै एकजना पब्लिक फिगर हामीले कति अब सर्कलमा पनि सुनिरहेको हुन्छौँ नि त होइन, सो उहाँ हुनुहुन्छ तर कस्तो छ भनेपछि उहाँलाई पब्लिकमा जब मासमा गएर बोल्ने बेलामा चाहिँ प्रब्लम छ. उहाँ इभन कुनै पनि प्रोग्रामहरू जस्तो एउटा मुभी बनाउँदै हुनुहुन्छ अथवा उहाँ मुभी सेक्टरमा हुनुहुन्छ तर मुभीको प्रमोसनकै लागि पनि भिडभाडमा उहाँ जानै सक्नुहुन्न, यसलाई पनि त्यसमा लिन सकिन्छ. मन हात्तिने बिना कारण है, बिना कारण अब विभिन्न किसिमको कोही सिचुएसन अनुसारको हुन्छ. तपाईँको स्पेसिफिक फोबियाहरू के हुन्छ होइन, त्यो भने कस्तो छ भने कुनै ठाउँमा पब्लिक प्लेसमा चाहिँ बोल्नलाई गाह्रो हुने होइन, अब जाँचमा चाहिँ दिनलाई गाह्रो हुने, कसैलाई लिफ्टमा चढ्नलाई गाह्रो हुने, कसैलाई हाइटबाट चाहिँ हेर्नलाई गाह्रो हुने, कसैलाई प्लेनमा चढ्दाखेरि प्लेनमा त्यो बन्द कोठाहरूमा बस्न गाह्रो हुने, कसैलाई यस्तो खालको जुन बन्द कोठाहरूमा बस्नलाई पनि गाह्रो हुने, यस्तो चिजहरूमा चाहिँ कस्तो त्यो बेला उसलाई मोमेन्ट के भन्छ भने निस्सासिएको जस्तो महसुस हुन्छ. ल अब म निस्सासिएर मरिन्छ भने जस्तो एउटा कुराहरू त्यो सोचाइहरू चाहिँ त्यो आइदिन्छ. अनि त्यसपछि उसलाई चाहिँ एकदमै अतालिने कारण चाहिँ त्यो हुने चाहिँ त्यस्तो खालको जुन स्पेसिफिक टाइपको त्यो चाहिँ हुन्छ. अब कुनै कुनै बेला चाहिँ फेरि कस्तो हामी अर्को यो जुन अहिलेको जुन सिनारीमा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर पनि भन्छौँ कि हामी, त्यो भने कस्तो छ भने
कुनै मान्छे एउटा यस्तो ठाउँमा मतलब आफ्नो लाइफ डेन्जरको रूपमा पर्न आयो, जस्तै भूकम्प आउँदाखेरि भर्तकालको भूकम्प आउँदा कोही मान्छे पाँच तला माथि परेको छ र भयङ्कर घरहरू हल्लियो, ल अब म मर्दैछु भनेर उसलाई त्यस्तो किसिमको आयो, या त कोही बाढीमा चाहिँ फस्यो होइन, या त चाहिँ कसैलाई चाहिँ भनौँ न त्यो एकदमै ठुलो भुरी बतासमा चाहिँ फस्यो र उसलाई चाहिँ अब केही नराम्रो भइहाल्छ कि भनेर जस्तो लाग्यो, या त कसैलाई जोरले कुटपिट गरेर उसलाई चाहिँ मरणासन्न गरी कुटपिट गरेर त्यो अनुसार अब सम्भव सर्भाइभ भयो, त्यस्तो अवस्थाहरूमा पनि उसलाई के हुन्छ अनि त्यो सिचुएसन टाइम टाइममा त्यस्तो आइराख्छ उसलाई चाहिँ मनमा डराउने, मन आत्तिने, ल अब म कहाँ जाउँ कता जाउँ के गरौँ, अब मरिन्छ कि म मरेँ भने के गर्ने होला, बालबच्चा यतिम हुन्छ उनीहरूले के पनि गर्न सक्दैन होइन, अब लोन छ मेरो यो कसरी तिर्ने के गर्ने, यस्तो यस्तो कुराहरू चाहिँ उसलाई फ्युचरको बारेमा बढी उसलाई चाहिँ नकारात्मक कुराहरू बढी आइदिन्छ, जसले गर्दाखेरि उसलाई चाहिँ अनि यो सिम्टमहरू चाहिँ आइदिने कारण चाहिँ त्यो हो कि खास चाहिँ ओके मान्छेको एउटा भनाइ छ नि त्यो मनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्ने ऊ बेलादेखि सुनिरहेको कथन, भनेपछि त्यो मनमा धेरै कुरा खेलाइराख्यो अथवा पछिको हुन्छ हुँदैन त्यो डिफ्रेन्ट पार्ट छ तर त्यही नेगेटिभ कुराहरूको दिमागमा चाहिँ उसले धेरै बास बसाइराख्यो भने त्यसलाई चाहिँ एन्जाइटी भन्न सक्यो। अब डिप्रेसन चाहिँ केलाई भन्ने त डक्टर? डिप्रेसनको बारेमा अझ अर्को कुरा यो मलाई पनि म हजुर यो जुन एन्जाइटीमा त किन हुन्छ त होइन के कारणले गर्दाखेरि हुन्छ कज त एन्जाइटी चाहिँ के हुन्छ र कुनै एउटा चाहिँ स्ट्रेस फ्याक्टर्सहरू कुनै चिज हुन्छ जसले गर्दाखेरि उसलाई चाहिँ असर गरेर हुन्छ होइन, यसमा चाहिँ कसो भने तिनवटा कारणहरू हुनसक्छ होइन, हामी बायोलोजिकल मोड, एउटा साइकोलोजिकल कज र चाहिँ एउटा सोसल कज भन्छौँ हामी होइन, यो तिनवटा कारणले गर्दा हुनसक्छ। बायोलोजिकल कजमा कसो भने एउटा चाहिँ जेनेटिक कजमा हुनसक्छ, जेनेटिक कजमा यदि आमा बुवा या मामा या त काकाहरू कसैलाई चाहिँ त्यस्तो खेलको छ भने उसलाई पनि उसमा बच्चामा आउन सक्ने सम्भावना हुन्छ, एउटा चाहिँ त्यो हुनसक्छ होइन। अरू चाहिँ के छ भने अब साइकोलोजिकल कजमा बच्चामा हुर्केको वातावरण कस्तो छ, कोही एकदमै दुःख पीडामा हुर्केको वातावरण छ, कसैलाई चाहिँ नि भनौँ न धेरै स्कुलमा बुलिङ गरेको, धेरै जिस्काउने, धेरै चाहिँ उ गर्ने त्यस्तो खालको छ भने त्यो पनि आउनसक्छ। अब बच्चाहरूमा चाहिँ नि फिमेल बच्चाहरूमा कसैलाई सेक्सुअल हरेसमेन्टहरू आउने होइन, त्यस्तो खालको मतलब चिजहरू भएको छ होइन, जसले गर्दाखेरि लाइफको सिग्निफिकेन्ट प्रब्लमहरू जुन उसले फेस गरेको छ, अब टिचरले धेरै टर्चर गर्ने स्कुलमा त्यो अनुसारमा त्यस्तो खालको चिजहरू छ भने त्यसले गर्दा के हुन्छ लङ टर्ममा चाहिँ उसलाई चाहिँ त्यो एन्जाइटी चाहिँ इभल्भ गरेर आउँछ। त्यस्तो फ्यामिलीमा पहिला बच्चा बेलामा राम्रो खालको एउटा इन्भाइरोमेन्ट भएन, जस्तो टिचरले प्रेसर दिँदाखेरि त्यो खालको हुन्छ, टर्चर दिँदा उसलाई पछिसम्म त्यो एन्जाइटी हुन्छ भनेपछि त फ्यामिलीमै पनि त अलिकति बढी टर्चर हुने होइन त्यो खालकै भयो भने पनि त्यो समस्या देखिने रहेछ नि त। आउन सक्छ फ्यामिलीमा अब गाली गरिराख्ने त नगर्नु सक्दैन, त बेकारको यो यसले दुःख मात्र दियो भनेर होइन, त्यस्तो खालको कोही कोही हुन्छ नि अलिकति बढी रुट विजास गरेर आफ्नो बच्चाहरूलाई तहलाउनु पर्छ भनेर त्यस्तो खालको गर्नेहरू मात्रै प्रायः जस्तो चाहिँ यो एन्जाइटीहरू चाहिँ त्यो धेरै जस्तो चाहिँ आइरहेको हुन्छ होइन, यो साइकोलोजिकल धेरै कन्ट्रोलमा राख्न खोज्छ, कन्ट्रोलमा राख्न कहीँ जान नदिने दबाएर राख्ने होइन, अनि केही भयो भने एकदमै कुटिहाल्ने पिटिहाल्ने त्यस्तो खालको चिजहरू एकदमै आउँछ कि। त्यसैले हामीले जहिले पनि त्यो चाइल्डहुड एक्सपिरियन्सेसहरू कस्तो छ होइन, अब आजकल अब बच्चाहरूलाई नकुट्ने नपिट्ने उसलाई माया गर्ने भन्ने कुराहरू जुन कुराहरू आइरहेको कारण पनि वान अफ द रिजन त्यही नै हो होइन, त्यसले गर्दाखेरि बच्चाहरूको हुर्काउने वातावरण हामीले चाहिँ बिस्तारै हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरा पनि त्यो चाहिँ कारणले पनि त्यो पनि एउटा हो एउटा भयो। अब अर्को चाहिँ सोसाइटीमा अर्को कसो भने यो चिजमा चाहिँ हामीले चाहिँ अब हाम्रो नेपालमा के छ भने यो गाँजा खाने रक्सी खाने जुन चलनहरू छ होइन, अब भन त अहिले गाँजाहरू बेचेर के गर्ने कसो गर्ने गाँजा खेती गर्ने भन्ने कुराहरू गर्छन् तर त्यसले गर्दाखेरि के हुन्छ त्यो एन्जाइटी एकदमै कमनली आउँछ यो चाहिँ होइन, यो चाहिँ गाँजा पनि कसो नि दिमागमा यसरी असर गर्छ कि भित्रको रासायनिक तत्त्वलाई गडबडी गरिदिन्छ जसले गर्दाखेरि एउटा डरपोक बनाइरहेको हुन्छ कि, आँटै आउँदैन हिम्मतै आउँदैन यस्तो खालको चिजहरू पनि भइदिन्छ। यो एकदमै हजुर अब कोही कोही रक्सी खानेहरूको कारणले गर्दाखेरि पनि आउने यो चिजहरू हुन्छ, कोही ड्रग खानेहरूको कारणले गर्दाखेरि आउने यो सबै कुराहरू चाहिँ के हुन्छ र यो एन्जाइटी डिसअर्डरलाई चाहिँ मलजल पुऱ्याउने कुराहरू हो कि। तर गाँजा त फेरि डक्टर औषधिमा पनि प्रयोग हुन्छ भनिन्छ होइन, औषधिको रूपमा पनि प्रयोग पनि गरिन्छ गाउँघरतिर, र अहिले पनि भन्ने हो भनेदेखि कतिपय हामीले टिनेजर बच्चाहरूको मुखबाट सुनिरहेको हुन्छौँ गाँजा खानेको चाहिँ दिमाग सार्प हुन्छ तेज हुन्छ है भन्ने पनि सुनिरहेको हुन्छ। परिमाण अनुसार हुन्छ नि त कति खाने त, हामीले औषधि खाँदा
गर्दाखेरि त सानो एउटा ट्याब्लेट हुन्छ, त्यो परिमाण मिलाएर राखेको हुन्छ, कति खाने त कति मिलिग्रामको खाने भन्न, गाँजा कति मिलिग्रामको भन्ने कुरा हुँदैन नि त, उसले चाहिनेभन्दा बेसी खाइसकेको हुन्छ, जसले गर्दाखेरि दिमागमा असर गर्ने हुन्छ होइन। अब गाँजालाई नै अब औषधिको रूपमा चाहिँ त्यो परिमाणको रूपमा त राख्यो भने त्यसमा चाहिँ हुने हो नि, कति खाने त भनेर त्योभन्दा बेसी खान थाल्सक्यो चाहिँ होइन, धेरै खायो भने त बेसी पनि त पोइजन हुन्छ भन्ने हुन्छ, त्यस्तै खालको हुने कारण त त्यो हो। त्यसैले गर्दाखेरि यो पनि एउटा चिज चाहिँ त्यसले गर्दाखेरि आउने हुन्छ, त्यसले गर्दाखेरि पनि यसका लक्षणहरू देखिने भयो अथवा यो समस्या आउने भयो एन्जाइटीको। अब यसको समाधान चाहिँ के त, समस्या त आउँछ होइन, आइसकेपछि यसलाई कसरी कन्ट्रोल गर्ने अथवा यसको हुन्छ नि टोटल्ली निराधान चाहिँ हुन्छ कि हुँदैन? यो राम्रोसँग ठिक हुने रोग हो, यसलाई हामी अब मानसिक रोगमा भनौँ न, अब माइल्ड, मोडरेट र सिभियर भनेर हामीले चाहिँ क्याटेगोराइज गऱ्यौँ भने हामी यसलाई चाहिँ माइल्ड टु मोडरेट लेभलमा किन्छौँ, किनभने यसको राम्रोसँग समाधान हुन्छ, राम्रोसँग ठिक पनि हुन्छ होइन। अब यसमा चाहिँ भनौँ न, अब त्यो के कारणले गर्दाखेरि भएको भन्ने कुरा हामीले चाहिँ फाइन्ड आउट, अब बच्चाको इन्भाइरोमेन्ट के छ कसो छ त्यो पार्टहरू आउने भयो, र साथसाथै कसो भने अब उसलाई कसै कसैलाई के भइदिन्छ भने यो फोबियाको रूपमा पनि आइदिन्छ होइन, जस्तै कुकुरदेखि डराउने, सर्पदेखि डराउने, कोक्रोचदेखि डराउने होइन, यसो कारण पनि हुनसक्छ नि त, कतिजना त्यसले आउने बित्तिकै डराइहाल्ने हुन्छ, त्यस्तो खालको छ भने हामी त्यो अनुसार हामीले एउटा त कसो नै अब कन्टिन्युसली भइराख्यो भने चाहिँ त्यसलाई हामी उपचारको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। उपचारमा हामी औषधि पनि हुन्छ, साथसाथै हामी चाहिँ एउटा त फार्माकोथेरापी भन्छौँ, त्यसमा औषधिहरू गर्ने भयो, अर्को चाहिँ साइकोथेरापी भन्छौँ, त्यो चाहिँ कसो भने काउन्सिलिङको पार्टमा आउने हो होइन। त्यहाँ पनि विभिन्न किसिमको हुन्छ होइन, हामी त्यसलाई चाहिँ कग्निटिभ बिहेभियर थेरापी भन्छौँ हामी। कग्निटिभ भनेको चाहिँ कसो भने थिङ्किङ प्रोसेस हो, सोचाइ कस्तो छ भने डर लाग्ने, मन आत्तिने हुने हुन्छ, र त्यसले गर्दा बिहेभियरमा के गर्छ, उसले जुन कुरादेखि डर आउँछ उसले चाहिँ अभोइड गरेर हुन्छ, उसलाई अब लिफ्टदेखि डर लाग्छ, प्लेन चढ्नदेखि डर लाग्छ भने ऊ त्यहाँ चढ्दै चढ्दैन, ऊ जाँदै जाँदैन, अलग्गै हटेर बसिरहेको हुन्छ, उसलाई ठिक्क हुन्छ, सबै कुरा केही पनि प्रब्लम हुँदैन, त्यो जाने बित्तिकै उसलाई गाह्रो हुन्छ। हामी त्यसलाई एक्सपोज गर्ने हो, एक्सपोजर थेरापी भन्छौँ, त्यो अनुसारमा हामी त्यो चिज जुन चिजले उसलाई डर लाग्छ त्यो चिज उसलाई एक्सपोज गरेर राखिदिने, त्यो भाव चाहिँ उसलाई चाहिँ ढुक्क हुन्छ। अनि अर्को एउटा एन्जाइटीको एउटा अर्को एउटा पार्ट हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पनि भन्छौँ कि, एउटा चाहिँ त्यो भने के भने घरिघरि रिपिटेडली आइराख्ने कि, जस्तै हात फोहोर भयो भनेपछि हात नधोएसम्म उसलाई चित्त बुझ्दैन कि, हात धोएपछि मात्र उसलाई शान्त, हात धुनु पाएन भने उसलाई छटपटिने, रेस्टलेस हुने, एन्जाइटी आउने, सबै कुरा हुने हुन्छ। कसैलाई ढोका लक गरेको छ कि छैन भनेर हेर्न जानुपर्ने, चेक गर्न जानुपर्ने, कसैलाई भगवान्को मन्दिरमा गएर रिपिटेडली गएर भगवान्लाई ढोकिराख्नुपर्ने होइन, त्यस्तो खालको चिजहरू भइरहेको हुन्छ। कसैलाई एकपल्ट एउटा लुगा लगाइसकेपछि चित्त बुझ्दैन, फेरि दोस्रो तराई तेराई लुगा लगाइराख्ने, यो भएन त्यो भएन, आफूलाई कहाँ कहाँ चित्त नबुझेको जस्तो हुन्छ त्यही कुरा, अनि त्यो नगरेसम्म उसलाई चित्त बुझ्दैन, त्यो नगरे त्यो एन्जाइटीहरू आउँछ कि, त्यो त्यस्तो हुन्छ, यस्तो पनि चिज हो र यसलाई हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्छौँ कि, हेर्दा नर्मल लाग्छ नि, हेर्दा नर्मल हुन्छ तर त्यसले के भन्छ, अरू सबै काम छोडेर खालि त्यो मात्र गरिराख्ने भयो नि त, अनि त्यहाँनिर पनि समस्या हुन्छ, त्यसमा पनि हामी त्यस्तै उपचारहरू गर्नुपर्ने हुन्छ होइन। उपचारमा दुईवटा किसिमको प्रविधि छ, एउटा चाहिँ नि फार्माकोथेरापी र अर्को चाहिँ नि साइकोथेरापी, दुइटैमा सँगै गऱ्यो भने त्यो चाहिँ 100% क्युरेबल हुन्छ, केही समय खानुपर्ने हुन्छ होइन। अब कहिले कतिजनाले भन्छ औषधिको साइड इफेक्ट हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, त्यस्तो मतलब किडनी खराब गर्ने, मुटु खराब गर्ने त्यस्तो केही पनि होइन, यो साधारण रोग तर औषधि पनि एकदम साधारण, तर हामीले अलिकति सजग हुनुपर्ने के कहिले काहीँ चाहिँ बानी पर्ला कि भनेर चाहिँ एउटातिर बेन्जोडाइजपिन ग्रुपको औषधि चलाउँदाखेरि चाहिँ बानी पर्ला कि भनेर सजग हुनुपर्ने हुन्छ, त्यसलाई केही समय रहेर बिस्तारै घटाएर बन्द गर्ने हो, त्यसरी जानुपर्ने हुन्छ, र यसको 100% क्युरेबल हो, राम्रोसँग चाहिँ ठिक हुन्छ। मेन कुरा हामीले बुझ्नुपर्ने चाहिँ कुरा गर्छौँ भने एन्जाइटी डिसअर्डर भनेको त्यस्तो विकराल ठुलो त्यस्तो केही पनि होइन, यो मजाले ठिक हुन्छ, त्यस्तो केही पनि गर्नु पर्छ। यसलाई लगभग कति समय जति चाहिँ ट्रिटमेन्ट, अब इट्स नर्मली कहिलेकाहीँ त अब कसैलाई 6 महिनामा पनि उपचार गरेर ठिक हुन्छ, कसैलाई 1 वर्षमा जान सक्छ, तर रिपिटेडली भइराख्यो, अब फेरि यसमा अनगोइङ स्ट्रेस कन्टिन्युसली आइराख्यो, जस्तै एउटा इक्जाम्पल तपाईँलाई दिउँ, श्रीमान श्रीमती र बच्चा छ होइन, श्रीमतीलाई चाहिँ नि श्रीमानले के भन्छ रक्सी खाने, जहिले पनि गाली गर्ने, कुट्ने, पिट्ने, धम्क्याउने होइन, अब पैसाहरू पनि नदिने, या त अब आजकल कस्तो छ भने फेरि श्रीमान बाहिर विदेशमा, अब यहाँ बसेर श्रीमतीलाई कहाँ गयो, कता गयो, के गर्यो भनेर बढी खोजनीतिहरू गर्ने होइन, बच्चा के गरेर आएको छ, कसो गरेर आएको छ भनेर, त्यसले पनि के गर्थ्यो उसलाई चाहिँ त्यो पार्टहरू चाहिँ आइरहेको हुन्छ, ल मलाई श्रीमानले के गर्ला, कसो गर्ला, गाली गर्ला, पिट्ला भन्ने त्यो कुरा दिमागमा आएर बसिरहेको छ भने त्यसले के गरिदिन्छ भने चाहिँ त्यो अनगोइङ स्ट्रेस चाहिँ सधैँभरि भइराख्ने भयो नि त, लामो समय लामो समयसम्म भइराख्ने नि। अब त्यस्तो अवस्थामा के भने
उसले औषधी खाएर सबै कुरा राम्रो भए पनि उसलाई गाली गर्ने, उसलाई जुन हेप्ने, उसलाई कुनै किसिमको सपोर्ट सिस्टमहरू केही पनि नहुने भनेपछि त उसको चाहिँ भने लामो गएर जान्छ। कसैलाई चाँडै ठिक भयो, कसैलाई लामो लायो भन्ने कुरा नै त्यसको ब्याकग्राउन्डमा उसलाई कस्तो खालको इन्भाइरोमेन्टहरू भएको छ, ब्याकग्राउन्डमा उसलाई कस्तो किसिमको सपोर्टिभ इन्भाइरोमेन्टहरू छ, त्यसमा पनि फरक पर्छ। भनेपछि त डक्टर, यो हामीले जस्तो बच्चाहरूलाई चाहिँ केही गलत गर्यो भने यसलाई चाहिँ हुन्छ नि त्यति नै बेला सजाय दिइहाल्नुपर्छ, ताकि फेरि यसले रिपिटली यो कामहरू नगरोस् भनेर पनि बारम्बार जतिपल्ट उसले गल्ती गर्छ त्यति नै पल्ट चाहिँ उसलाई चाहिँ हुन्छ नि एउटा पनिसमेन्ट दिइराखेको हुन्छ नि त, ताकि पछिसम्म त्यो हिट हुन्छ। यसले अब यो गर्यो भने चाहिँ मलाई प्यारेन्ट्सले पिट्नुहुन्छ अथवा दाई को हुनुहुन्छ होइन, उहाँले गाली गर्नुहुन्छ पिट्नुहुन्छ भन्ने कन्सेप्ट आओस् भनेर चाहिँ त्यो खालको बानी बसाउनको लागि पनि उहाँलाई सजाय दिइरहेको हुन्छ। तर यो पनि गलत रहेछ नि त, होइन? अनि यसको लागि कसो हुन्छ, यो जुन अब बच्चालाई पिट्ने कुट्ने भन्ने त होइन, सजाय दिने भन्ने कुरा हामी के भन्छ भने पोजिटिभ रिइन्फोर्समेन्ट र नेगेटिभ रिइन्फोर्समेन्ट भन्छौँ कि। त्यो भने कस्तो छ भने बच्चाले राम्रो काम गर्यो भने उसलाई चाहिँ प्रोत्साहन गर्छ, प्रोत्साहन गर्ने, उसलाई कुनै पनि किसिमको उसलाई चाहिएको, उसलाई चाहिँ कुनै भनौँ न डिमान्ड गरेको कुराहरू फुलफिल गर्ने, हामी त्यसलाई पोजिटिभ रिइन्फोर्समेन्ट। नेगेटिभ रिइन्फोर्समेन्टमा कुरा गर्ने उसलाई त्यो डिमान्ड चाहिँ फुलफिल नगर्ने, उसलाई हटाउने, होइन, कुट्ने पिट्ने भनेर गरेर चाहिँ हुँदैन, होइन। त्यसैले त्यसरी हामी चाहिँ जानुपर्ने पनि हुन्छ कि, होइन, त्यो पार्टमा हामीले बच्चाहरूलाई हुर्काउने वातावरणमा हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। अब कहिले काहीँ कसो नै अब डिपेन्ड अब कस्तो खालको चाहिँ नि नराम्रो व्यवहारहरू गरेको छ त्यसमा पनि फरक पर्छ, होइन। अब त्यसमा कतिको सिभिरिटीमा हामी जान सक्छौँ त, उसलाई पिट्ने कुट्ने मात्र गरेर त भएन, उसलाई सम्झाइ बुझाइ गर्ने, उसलाई चाहिँ एउटा इक्जाम्पलहरू दिने, यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू गर्ने सबै कुरा, त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर यति चाहिँ हो, अलिकति समय लागे पनि यो क्लियरली निको पार्न सकिन्छ, यो हुने बित्तिकै ओहो ठुलै केही भयो भने आत्तिनुपर्ने केही पनि छैन, सबै एकदमै राम्रोसँग ठिक हुने रोग हो यो। त्यसैले गर्दाखेरि रोग भनेर अब त्यस्तो बिना भित्र कुनै खराबी त्यस्तो केही पनि हुँदैन। अर्को एउटा तपाईँलाई अर्को एन्जाइटीको एउटा पार्टबाट म तपाईँलाई बताउन चाहन्छु, यो त एकदम मिस नहुने कुरा चाहिँ प्रायः जस्तो के हुन्छ भने यो त भयो साइकोलोजिकल फेनोमेना, साइकोलोजिकल सिम्टमहरू आइराख्ने हुन्छ। त्यसमा कहिले काहीँ के भइदिन्छ भने फिजिकल सिम्टमहरू आइरहेको हुन्छ कि। फिजिकल सिम्टम भनेको कस्तो हुन्छ, कसैलाई टाउको दुख्ने हुन्छ, होइन, कसैलाई घाँटीमा यहाँ केही अड्काए जस्तो भइरहेको हुन्छ, कसैलाई जोर्नीहरू दुख्ने हुन्छ, कसैलाई पेट दुख्ने हुन्छ। अब टाउको दुख्यो भनेर उसको सिटी स्क्यान, एमआरआई, एक्सरे सबै कुरा गरेर नर्मल आउँछ। घाँटीमा केही अड्क्या जस्तो भइराख्ने, थुक्नेलाई गाह्रो भइराख्ने, त्यसमा पनि उसले चाहिँ सबै कुरा जाँच गर्यो भने घाँटी सम्बन्धीको सबै हेर्यो भने केही पनि देखिँदैन। कसैलाई मुटु ढुकढु गर्ने हुन्छ, मुटुमा रोगै लाग्यो कि मलाई हार्ट अट्याकै भयो कि के भइहाल्यो कि भने जस्तो लाग्दै हुन्छ, त्यो मुटु सम्बन्धी सबै जाँच गर्यो भने केही पनि देखिँदैन। कसैलाई पेटमा ढ्याउड्यो आउने, पेट दुखिराख्ने त्यस्तो खालको भइरहेको हुन्छ, त्यो पनि सबै पेट सम्बन्धी सबै जाँच गर्यो केही पनि देखिँदैन। कसैलाई जोड्ने दुख्ने हुन्छ, कसैलाई युरिक एसिड भने त सबै कुरा जाँच गर्ने, एउटा सबै कुरा हेऱ्यो भने केही पनि होइन। तर ब्याकग्राउन्डमा चाहिँ के हुन्छ भने त्यो स्ट्रेस फ्याक्टर जुन हुन्छ, त्यो चाहिँ केही कुरा चित्त नबुझेको उसलाई कन्फ्लिक्टहरू केही नभएको कुराहरू, त्यो चिज चाहिँ त्यहाँ रहिरहेको हुन्छ, दिमागमा जराएर बसिरहेको हुन्छ त्यो। अब त्यो कन्फ्लिक्ट मेबी अब साइकोलोजिकल कन्फ्लिक्ट, या त घरमा नमिलेको फाइनेन्सियल स्ट्रेसको कुरा, एकाडेमिक फेलरको कुरा, होइन, रिलेसनसिपको प्रब्लमहरू भएको कुरा, होइन, आफूले जुन सोचेको अनुसारमा लाइफमा त सबैको सहिलो त छैन, कहिले के मिल्दैन कहिले के मिल्दैन, यो कुराहरू हुन्छ। अब अहिले सहकारीमा त जति किसिमको चाहिँ नि मान्छेले पैसा राखेर ब्याज खाएर बस्नु हुनेको, सहकारीले पैसा दिन सकेका छैन, आफ्नो जीवनयापन चलाउनलाई नै गाह्रो भएको छ अहिले कतिजनाको, यस्तो खालको समस्याहरू भइरहेको छ, यो फाइनेन्सियल क्राइसिस अहिले सबैजनालाई आइरहेको छ। यस्तो कुराले गर्दाखेरि के हुन्छ, त्यसले गर्दाखेरि निन्द्रा नपर्ने, छटफटिने, गाह्रो हुने, अब के गर्ने होला, फ्युचर अननोन भएको जस्तो भयो, फ्युचरमा म के पनि गर्न सक्दिनँ भने जस्तो भयो, त्यस्तो खालको चिजहरूले चाहिँ उसलाई चाहिँ गाह्रो बनाउने कारण चाहिँ त्यो। ओके, अब हामी डिप्रेसनमा जाउँ। ओके ओके, यो डिप्रेसनलाई चाहिँ कसरी व्याख्या गर्ने? अब डिप्रेसन भन्नाले चाहिँ कसरी, यो उदासीनताको रोग भन्छौँ कि, होइन, यसमा चाहिँ नि प्रायः जसो यसमा पनि अब सबै कुरा जाँच गऱ्यो भने केही पनि देखिँदैन, होइन, तर यो चाहिँ सिन्ड्रोमल डायग्नोसिस हो कि, खालि चाहिँ सिम्टम वाइज चाहिँ के देखिन्छ भन्ने कुरा। सिम्टम वाइजमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कसो भने तिनवटा कुरा सबभन्दा मेजर क्राइटेरिया हुन्छ त्यसमा, मन उदास हुने एक नम्बरमा, दोस्रो नम्बरमा कसो जिउमा फुर्तिनी नहुने, आलस्य हुने, र तेस्रो नम्बरमा चाहिँ रमाइलो भनेको केही पनि गर्नै मन नलाग्ने, यो तिनवटा मेजर सिम्टमहरू हुन्छ।
त्यसरी अर्को सानो सिम्टमहरू के छ भने मेरो जिन्दगी बेकार भयो, मैले केही पनि गर्न सकेन भने जस्तो लागिराख्ने, होइन, निन्द्रा नपर्ने, खाना रुचि नहुने, जिउ थकित महसुस भइराख्ने, होइन, अनि हरेक कुरामा सानसानो कुरामा चिचिडात महसुस भएर रिस उठ्ने, होइन, अनि कहिलेकाहीँ त अब मरै नै हुन्छ मेरो जिन्दगी भनेर चाहिँ नि एटेम्प्ट सुसाइड गर्न खोज्ने, होइन, यस्तो खालको चिजहरू सबै कुरा डिप्रेसनमा चाहिँ आउन सक्छ यो सबैमा. अब यसमा माइल्ड, मोडरेट र सिभियर भनेर हामी क्याटेगोराइज गर्न सक्छौँ कि. यसमा माथिको मेजर क्राइटेरियाको तिनवटाको चाहिँ एउटा मात्र र चाहिँ अर्को माइनर क्राइटेरियाको चाहिँ दुईवटा तिनवटा मात्र भयो भने त्यसलाई माइनर भन्छौँ. त्यसरी चाहिँ नि मोडरेट डिप्रेसन भन्छौँ. मोडरेट डिप्रेसनमा चाहिँ माथिको चाहिँ तिनवटा क्राइटेरियामा एटलिस्ट दुईवटा र अर्को चारवटा जति चाहिँ भयो भने त्यसलाई मोडरेट भन्छौँ. र चाहिँ सिभियर डिप्रेसन भन्छौँ. सिभियर डिप्रेसनमा चाहिँ माथिको तिनवटा र अर्को पाँचवटा भन्दा बढी त्यस्तो खालको चाहिँ भयो भने हामी त्यसलाई चाहिँ यो चाहिँ सिभियर डिप्रेसनमा भन्छौँ. सिभियर डिप्रेसनमा आउँदाखेरि कहिलेकाहीँ यतिसम्म भइदिन्छ कि भ्रमका कुराहरू पनि आउन सक्छ. भ्रमका कुरा हुने कस्तो हुने, आफ्नो बारेमा अरूले कुरा काट्याछन् कि, होइन, उनीहरूले मलाई कसैले मारिहाल्छन् कि, या त चाहिँ नि श्रीमान या श्रीमती अरूसँग लागेको हो कि भनेर चाहिँ त्यस्तो भ्रमका कुरा, शङ्खालु शङ्खा बढी लाग्ने इत्यादि कुराहरू पनि आउनसक्छ. या त चाहिँ आफूसँग सबै सम्पन्न भए तापनि मसँग केही पनि छैन, म जस्तो गरिब मान्छे, म जस्तो नराम्रो मान्छे कोही पनि छैन, शून्य फिल गर्ने त्यस्तो खालको पनि यो चिज हुन्छ. डिप्रेसनमा आउने भनेको प्रायः जस्तो त यस्तो चिज धेरै कमनली आउने भनेको कुनै कुरा रमाइलो भनेको केही पनि नलाग्ने भएर बस्दिन्छ. उसलाई पढाइमा पनि इन्ट्रेस्ट छैन, कतै घुम्न जान पनि इन्ट्रेस्ट छैन, कोठामा मात्र बसिराख्ने, कोहीसँग इन्ट्रेस्ट एक्सन पनि नगर्ने, होइन, कोही सोसलाइजेसन पनि नगर्ने, घरमै मात्र बसिराख्ने हुन्छ. यो कुरा चाहिँ डिप्रेसनमा चाहिँ एकदमै आइरहेको हुन्छ. कतिपय अवस्थामा केही कुरा भनेको चित्त नबुझ्दा अथवा आफूले भने जस्तो नहुँदा अथवा कहीँ हर्ट हुँदा, जस्तो रिलेसनसिप केही पनि कुरा गरौँ, होइन, ब्रेकअप भयो भनेदेखि त्यो एक दुई दिनसम्म नर्मली हामीले त्यस्तो फेजहरू देखि पनि राखेको हुन्छौँ, होइन, यो पनि त्यही ड्युरेसन वाइज. अब कहिलेकाहीँ भनौँ न, हामी आफन्तहरू कसैलाई बित्यो, कसैलाई केही नराम्रो भयो भने हामीलाई के लाग्छ, दुःख लाग्छ, हाम्रो आँखाबाट आँसु पनि आउँछ, हामीलाई एकदम चित्त दुख्छ, र यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरा हुँदै, तर एकछिनको लागि हुन्छ, तर पछि त फेरि नर्मलाइजमा जान्छ. तर डिप्रेसनमा हुँदाखेरि यो पनि त्यस्तै दुई हप्ताभन्दा बढीसम्म लामो समयसम्म भइराख्यो भने चाहिँ त्यो चाहिँ डिप्रेसनमा सेम कुराले उसलाई हट गरिराख्यो, जसले गर्दाखेरि उसको दैनिकी नै चलाउनलाई उसलाई गाह्रो भइदिन्छ. त्यस्तो भइदियो भने चाहिँ त्यो चाहिँ डिप्रेसनमा गएको भन्ने कुरा त उसले केही पनि गर्नै सकिँदैन. त्यो अनुहारमै थाहा हुन्छ, उसको अनुहारमा उज्यालोपना भनेको केही पनि हुँदैन, होइन, नियास्त्रो अनुहार लिइरहेको हुन्छ, होइन, अनुहार ठ्याक्कै हेर्दै भने आँखाबाट आँसु आउने, होइन, एकदमै अमिलो अनुहार भन्छौँ नि त्यो एउटा चाहिँ जुन कुरा छ ठ्याक्कै त्यो डिप्रेसनमा चाहिँ डिप्रेसन डायग्नोसिस गर्न एकदमै सजिलो छ, कुनै गाह्रो छैन, होइन, हेर्दै पनि थाहा हुन्छ, अनुहारबाट ठ्याक्कै थाहा हुन्छ. र चाहिँ यी एउटा दुईवटा प्रश्नहरू सोध्ने, तपाईँको मन कस्तो छ भनेर सोधेपछि थाहा भइहाल्छ कि मन दिक्क लाग्छ भने भइहाल्छ, उसलाई झर्को लाग्छ, अरू कुनै कुरामा इन्ट्रेस्टै लाग्दैन भन्ने कुरा भनेपछि त अनुहार प्लस त्यो कुराहरू त्यतिबाट त डायग्नोसिस केही पनि गर्नै पर्छ. डिप्रेसन जस्तो सहिलोले डायग्नोसिस गर्नेहरू केही पनि होइन. त्यसले गर्दाखेरि डिप्रेसनलाई फेरि डिप्रेसन पनि 100% क्युरेबल हो, है, मान्छेले बुझ्दैनन् यो पनि के हो कसो हुने र अब यसमा पनि त्यसै अब यसको कजहरूमा हेर्दा चाहिँ बायोलोजिकल कज, साइकोलोजिकल कज, सोसल कजहरू यही अनुसारमा हुन्छ, होइन, अब बाउआमामा छ या त अरू आफन्तहरूमा छ भने चाहिँ जेनेटिक हिसाबबाट पनि आउने कुराहरू त्यो पनि हुन्छ. अब यो गाँजा पनि एउटा अर्को कारण हुन्छ, अल्कोहल छ, होइन, यो सबै यो पनि चिजहरूले गर्दाखेरि के हुन्छ, डिप्रेसन आउनु सक्ने सम्भावनाहरू आउनु सक्छ. लागु पदार्थले पनि डिप्रेसन ल्याउँछ र लागु पदार्थ र चाहिँ डिप्रेसन त कहिलेकाहीँ एउटा चाहिँ साइकल जस्तो लागु पदार्थ खाएकोले कारणले गर्दा डिप्रेसन आउने र डिप्रेसनले गर्दाखेरि चाहिँ उसले केही पनि कुनै चाहना हुँदैन, त्यसलाई डिप्रेसनलाई ओभरकम गर्नलाई उसले लागु पदार्थ खाइरहेको हुन्छ. त्यसले गर्दाखेरि लागु पदार्थले उसलाई चाहिँ माफ गरिरहेको हुन्छ, तर भित्र चाहिँ उसले डिप्रेसन भइरहेको हुन्छ. हामी प्रायः जस्तो हामी लागु पदार्थ खाने रक्सी र लागु पदार्थ खानेहरूमा हामीले हेऱ्यौँ भने हामी सबैले गाली गर्छ, घरका मान्छेले गाली गरिरहेको हुन्छ, यसले लागु पदार्थ खायो, यसले यसो गर्यो उसो गर्यो, यसले बिगार्यो, पैसा बिगार्यो, यसले काम बिगार्यो, एजुकेसन भएन भन्ने कुरा गर्छ. तर वाइ he took that substance, त्यो किन खायो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ कस्तो भने ब्याकग्राउन्डमा चाहिँ यही डिप्रेसनले चाहिँ जरा गाडेर बसेको हुन्छ. अनि त्यसले गर्दा हामी उसलाई उपचार गऱ्यो, रिहाबमा लग्यो, राख्यो, फर्कायो, फेरि गएर फेरि रिपिटली रिपिट हुन्छ. कारण किन भन्छ, त्यो डिप्रेसनलाई उपचारै गरेको हुँदैन. अनि के देखिन्छ भने परिवारको अथवा आफन्तको भने चाहिँ यसलाई जति गरे पनि सुध्रिएन, होइन, यो सुध्रिन भने सुध्रिने, यो त रोग हो नि त, होइन, सुध्राउने रोग हो नि त, होइन नि त. उसको कुराहरू बुझिदिने, उसको कुराहरू सुनिदिने, उसलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सोधिदिने, उसलाई के कुराले चित्त नबुझेको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ र त्यो अनुसारमा हामीले उसलाई चाहिँ उपचार गर्नु पऱ्यो, होइन.
त्यो पनि डक्टर कुनै पनि दुर्व्यसनमा फसेको व्यक्तिलाई रियाबमा लगेर राख्ने चलन छ, इजी वे, यहाँ हामीले टेक केयर गर्न सकेनौँ यसलाई चाहिँ रियाबमा लगिदियो निको हुन्छ भन्ने खालको। हजुरले भने जस्तै अहिले धेरैको समस्या चाहिँ कस्तो आइरहेको छ भने रियाबमा राखेको झन् उ त कुलतमा फसेछ अथवा झन् जटिल बनेछ भन्ने टाइपको पनि हामीले सुनिरहेको हुन्छौँ, होइन? यो रिहाबमा राख्ने भनेको कस्तो भइदियो भने त्यो सबै कुरा चाहिँ एक त त्यहाँ एक्सपर्टले हेर्ने नै हुँदैन, त्यहाँ त कसो भने अब त्यो रिहाबको टोटली स्ट्राटेजी नै फरक छ, त्यहाँ गएर खालि चाहिँ सुध्रिने भनेर मात्र राख्ने हुन्छ त्यहाँ चाहिँ, तर वास्तवमा यो उसलाई चाहिँ भित्र के भएको, कहाँनिर समस्या भएको भन्ने कुरा त्यो थाहा पाउनुपर्ने हुन्छ, होइन? उसलाई के चिजले गर्दाखेरि उसले चाहिँ ड्रग्समा गयो हामीले हेर्नुपर्ने, त त्यो उसलाई अब डिप्रेसन छ कि उसलाई घर व्यवहारमा कुरा नमिलेको कुरा छ कि उसलाई जे कुराले गर्दाखेरि उसलाई चाहिँ मतलब स्ट्राइगर गरिरहेको छ त्यो फाइन्ड आउट गर्न सक्नुपर्ने हुन्छ। गयो गयो खालि उसलाई चाहिँ रियामा लगाएर राख्यो भन्ने कुरा त्यो मतलब नहुने कारण त त्यो हो। त्यसैले त्यो अनुसारमा अब त्यहाँ विभिन्न कारण हुन्छ, एउटा डिप्रेसन मात्र कारण त्यहाँनिर ड्रग खायो भन्ने कुरा भन्नु, कसैलाई एन्जाइटी पनि हुनसक्छ, कसैलाई बाइपोलारको पनि हुनसक्छ, कसैलाई त्यो पियर ग्रुपमा चाहिँ जुन छ त्यो हुन्छ सङ्गतको कुरा, त्यो सङ्गत छुटाउने कि के कारणले गर्दाखेरि हो, या त कसैको पर्सनालिटी फ्याक्टर पनि फरक हुन्छ, टोटल्ली एडमेन्ट पर्सनालिटी, म जे पनि गर्न सक्छु भने जस्तो त्यस्तो खालको सोचाइहरू गर्ने, होइन? अनि उसले चाहिँ सबै म जान्ने सुन्ने मै हुँ भने जस्तो कुराहरू गर्ने, त्यसको लागि यति आज खाएर भोलि त म छोड्न सकिहाल्छु भन्छ, त्यहीँनिर बिग्रिरहेको हुन्छ, होइन? त्यसैले गर्दा यो फरक फरक हुन्छ। र भन हामी डिप्रेसनकै कुराहरू गर्दा चाहिँ डिप्रेसन चाहिँ एउटा पार्ट चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ यो पनि एउटा चाहिँ हुन्छ क्या, विभिन्न किसिमको कुराहरू चाहिँ आइरहेको हुन्छ। ओके, अब नर्मल्ली लाइफमा सबै कुरा सधैँभरि सोचेको जस्तो कसैको पनि हुँदैन, अप एन्ड डाउन्स त भइ नै हाल्छ, होइन? सो त्यो हुँदाखेरि कतिले चाहिँ त्यसलाई नर्मल्ली लिएर अगाडि बढिरहेको हुन्छ, तर त्यही कुरा फेरि डिप्रेसनसम्म चाहिँ कसरी पुग्छ डक्टर? त्यो उसको मानसिकता अथवा त्यो सोच्ने क्षमता कम भएको हो कि, अथवा चाहिँ कसरी ऊ डिप्रेसनसम्म पुग्छ आफ्नो लाइफमा सोचेको जस्तै नहुँदाखेरिको कुरामा चाहिँ? होइन, एउटा साधारण इक्जाम्पल तपाईँको एउटा बिरुवालाई हुर्काउँदाखेरि त्यतिकै ठाउँमा राख्नु, माटोमा राखेर पानी दिने, मल दिने, डेली सेवा गर्ने, त्यसपछि जुन त्यो बिस्तारै एउटा चाहिँ हुन्छ, डिप्रेसन आउनुलाई पनि अब त्यस्तै हुन्छ सबै कुराहरू, भनेपछि त्यसमा साइकोलोजिकल फ्याक्टर, घर व्यवहारको चाहिँ अवस्था कस्तो छ, सपोर्टिभ रोलहरू कस्तो छ, होइन? अब उसको रिसोर्सेस क्यापासिटी उसलाई चाहिँ त्यसलाई चाहिँ डिप्रेसनलाई ओभरकम गर्न सक्ने क्षमता घर परिवारबाट कस्तो किसिमको आउँछ, त्यसमा फरक, यो मलजलको कुरा मैले भने नि त्यसरी नै आउने हो। डिप्रेसन तुरन्त भइहाल्ने भन्ने कुरा हुँदैन, होइन? अब कसैलाई भनौँ न, अब जाँचमा फेल भयो तुरन्त डिप्रेसन आउँछ भन्ने कुरा होइन, उसले इनर इन्स्टिङ्क्टले उसले आफूले उसलाई चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा पनि भयो, कसैकोले चेन्ज गर्न नसक्नु पनि सक्छ, होइन? अब त्यसमा चाहिँ के हुन्छ, अब उसको आफ्नो आर्थिक अवस्था कस्तो छ, घरबाट सपोर्ट सिस्टम कतिको राम्रो भएको छ, होइन? उसले फेरि पढेर उसले फेरि गर्न सक्ने उसको इन्टेलेक्चुअल क्यापेसिटी कस्तो छ, त्यो सबै कुराले मायने राख्छ। त्यसैले गर्दाखेरि यस्तै नै हुन्छ, एउटै कारणले डाइरेक्टली आयो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन, होइन? त्यहाँ धेरै फ्याक्टर्सहरू चाहिँ इन्भल्भ भएर बसिरहेको हुन्छ, त्यही फ्याक्टरलाई ओभरकम गर्न नसक्ने कारणले गर्दाखेरि आउने हुन्छ। जस्तो पहिला चाहिँ अलिकति युङ अथवा म्याच्योर्ड व्यक्तिहरूमा मात्रै यो खालको लक्षणहरू देखिन्छ भन्ने खालको हामीले सुनिन्थ्यो भनेदेखि, अहिले चाहिँ सानसानो बच्चाहरू पनि, अघि हजुरसँग पनि कुरा भएको थियो होइन, अफ द रेकर्ड पनि, सो यो समस्या चाहिँ झन् बच्चाहरूलाई पनि घाँच्दै गइरहेको छ क्या। जस्तो इक्जाममा उसले भने जस्तो नम्बर आएन, सुसाइड गरिदियो, किन भन्दाखेरि डिप्रेसन भयो, होइन? उसलाई डिप्रेसन भयो, सानोतिनो कुराहरू उसले भनेको कुरा पुर्याइदिएन, बच्चा डिप्रेसनमा गयो। अर्को एक्जाम्पल म तपाईँलाई हुन्छु, बच्चाहरूमा अहिले सबैभन्दा कसो नि, यो अहिले 10 क्लासमा पढ्ने स्कुलको बच्चाहरूलाई चाहिँ स्कुलवालाहरूले के गरिदिन्छ भने बिहानको 7 बजेदेखि बेलुकाको 7 बजेसम्म एउटै स्कुलमा राखिदिन्छ। अब बच्चाहरू त खेल्ने कुद्ने पनि उमेर हो नि त, होइन? पढ्ने मात्र त होइन, अब एसएलसी जाँच दिएको छ, एसएलसीको लागि चाहिँ एकदमै नम्बर बढी ल्याउनुपर्छ, ऊ गर्नुपर्छ, कोचिङ क्लासहरू राख्ने, के गर्ने भनेर चाहिँ के गरिदिन्छ भन्दा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एउटै ठाउँमा बसेपछि हामी एउटा कोठामा त गुम्सेर बस्नलाई कति गाह्रो मान्छौँ भने त त्यहीँ नै बसेर खालि पढ्ने भन्ने खेलकुदहरू केही पनि छैन, साथीहरूसँग इन्टरेक्सन गर्ने पनि केही पनि छैन, अनि फेरि होमवर्क पनि टन्न हुन्छ, त्यसले के गरिदिन्छ त भन्दाखेरि त्यसले चाहिँ मान्छेलाई चाहिँ झन् त्यो मोनोटोनस भएर उसलाई चाहिँ डिप्रेसन चाहिँ ल्याउने हुन्छ, एकदमै कमनली आउने चाहिँ यो बच्चाहरूमा चाहिँ अहिले स्कुलको जुनमा चाहिँ आउने जुन कारण, र त्यस्तै गरेर ढम्म ढम्म ढल्ने, बेहोस हुने भन्ने कुरा पनि त्यो ब्याकग्राउन्डमा डिप्रेसनको कारणले गर्दाखेरि आउने हुन्छ यो जुन सिचुएसनहरूमा। होइन, अहिले कतिपय हामीले न्युजहरू देखिरहेको हुन्छौँ, होइन? इभन हाम्रै ठाउँमा पनि, मोरङमै पनि यस्तो घटना हामीले सुनेको थियौँ केही समय अगाडि, हाम्रै चिनेकै आफन्तकै बच्चा चाहिँ स्कुलमा पढ्दा पढ्दै अटोमेटिकली बेहोस भएर ढलिहाल्ने, यो अब बच्चा पनि हुनसक्छ, यो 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 ब्याकग्राउन्डमा चाहिँ डिप्रेसनको कारणले
यो बच्चाहरूमा अहिले स्कुलको स्ट्रेस बढी एजुकेसन स्ट्रेसले गर्दाखेरि त्यो हुन आउने हुन्न. अर्को एउटा पनि तपाईँलाई भन्न मन लाग्ने कुरा एउटा चाहिँ के छ भने चाहिँ बुढाबुढीहरूमा होइन, बुढाबुढीहरूमा पनि के छ भने डिप्रेसनमा आउने चाहिँ अब आजकल नेपालमा धेरै सो के छ छोराछोरीहरू कहाँ भन्दाखेरि ए अस्ट्रेलियामा मेरो अमेरिकामा मेरो युकेमा भनेर चाहिँ थाक देखाउँछन् फुर्ती गर्छन् होइन, अनि बाउआमालाई बोलाउँछन् उनीहरूले त्यहाँ होइन, जान्छन् बाउआमा त्यहाँ गएर बस्छन्. अब त्यहाँ गएर बसे त एउटा यहाँको त्यत्रो घर सबै छोडेर त्यहाँ एउटा एपार्टमेन्टमा बसाए हुन्छ उनीहरू होइन, त्यहाँ बस्छन् एपार्टमेन्टमा हुन्छ. त्यहाँ बाउआमाले न अङ्ग्रेजी आउँछ, न कुनै साथी भयो, न कतै जान मिल्छ. चाहिँ छोरा बुहारी बच्चाहरूले कतै घुमाउन लग्यो, विकेन्डमा घुमाउन लग्यो भने ठिकै छ, घुमाउनु पनि लग्छन् उनीहरूले. तर अर्को 5 दिन त चुपलाएर बस्छ, शनिबार आइतबार बिदा भएर हुन्छ, त्यो 5 दिन के गरेर बस्छ त दिनभरि जेलमा बसाए जस्तो हुन्छ. मलाई त्यहाँको जुन त्यहाँ बस्ने जुन बाबुआमा बुढाबुढीले भन्छन् कि हामी त्यहाँ त जेलमा बसाए जस्तो कुँदिएर बस्नु पऱ्यो, हामी हामीलाई धेरै गाह्रो भएको थियो भनेर. बरु जेलमा बसे बरु अरू कैदीहरू पनि हुन्थ्यो, उनीहरूसँग गफ गर्न मिल्थ्यो, उनीहरूको कुरा गर्न मिल्थ्यो, त्यहाँ त कोही पनि छैन. यसले के गरिदिन्छ त भन्दाखेरि उसलाई झन् मन मस्तिष्कमा चाहिँ यो दिमागमा एउटा के भइदिन्छ भने के पनि कोही पनि छैन, हेल्प गर्ने पनि मान्छे पनि कोही पनि छैन, अब कुरा गर्ने पनि मान्छे कोही पनि नभएपछि त गाह्रो हुन्छ. यहाँ नेपालमा भइदिएपछि फोन गरेर साथी कहाँ जान सकियो, आफन्त कहाँ जान सकियो, पसल जान सकियो, होइन जे पनि गर्न सकियो, त्यहाँ त कोही पनि जान सक्ने अवस्था छैन. त्यस्तो अवस्थाले के गरिदिन्छ भने लङ टर्ममा चाहिँ अहिले धेरैजनाहरूलाई चाहिँ जुन उमेर गइसकेको जुन बाहिर गएर बसेकोहरूलाई चाहिँ यस्तो डिप्रेसनमा आउने चाहिँ धेरै नै मैले देखेको छु. ओके, त्यति मात्रै नभएर डक्टर अब यही विषयमा कुराकानी गर्दाखेरि जस्तो एब्रड स्टडीको लागि बच्चाहरू गइराख्नु भएको हुन्छ होइन, यङै व्यक्तित्वहरू पनि गइराख्नु भएको हुन्छ, तर त्यहाँ पुगिसकेपछि अहिले धेरै न्युजहरू आइरहेछ क्या, सुसाइड गर्यो अरे, केही तिर्न सकेन अथवा त्यहाँ एडजस्ट गर्न सकेन, सुसाइड गर्यो, डिप्रेसनमा गयो, कति चाहिँ मेन्टल प्रब्लम भएर यसरी हिँडिरहेछ नेपाली भने हामीले अहिले धेरै देख्छौँ क्या. यो अर्को सुसाइडमा हामी अलगै कुरा गरौँ चाहिँ, यो अर्को पार्ट कसो नि, यो त अब स्टुडेन्टहरू पनि अब बाहिर जाने हुन्छ, यहाँ अब बच्चाहरूलाई कामै गराए हुँदैन, के पनि गराए हुँदैन, त्यहाँ गएर त पढाइ पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, आफ्नो फी पनि निकाल्नु पऱ्यो, सबै कुरा थियो एकदम बढी उसलाई सोचाइको छ नि, एक्स्ट्रा बर्डन आयो है. यहाँ जबरजस्ती कता लोन लिएर कता कता जग्गा चाहिँ धितो राखेर या बेचेर के गरेर पैसा पठाइदिए हुन्छ, त्यहाँ गएर के हुन्छ त्यो अनुसार उसले त्यो निकाल्न खोजेर सबै कुरा बडा गाह्रो हुन्छ. एउटा कुरा त्यो भयो. अर्को एउटा चाहिँ यो त स्टुडेन्टहरूको प्रब्लम हो होइन, अर्को एउटा छ नि केटाहरू प्रायः जस्तो चाहिँ कसो नि खाडी मुलुकतिर मलेसियातिर गएर काम गर्दै आउँछ, यहाँ चाहिँ नि श्रीमती हुन्छ, बच्चाहरू हुन्छ, सबै कुरा हेर्ने हुन्छ. उता खाडी मुलुकमा बसेर ऊ चाहिँ दुःख गरेर कमाइरहेको हुन्छ होइन, त्यहाँ बसेर पनि उसलाई चाहिँ उसको आफ्नो समस्याहरू हुन्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि उसलाई एन्जाइटी डिप्रेसन आउने अहिले धेरैजनालाई त्यहाँ हुन्छ. त्यो प्लस फेरि यहाँ बसेर जुन आइमाईहरू यहाँ बसेर बच्चा पनि हेर काम पनि गर होइन, अब यहाँ बसेर चाहिँ अब गाउँघर छोडेर फेरि काठमाडौँ आएर बसेको हुन्छ, यहाँ डेरामा बस, उसले पैसा पठाइदिएन टाइममा, आइपुगेन, त्यस्तो के भने त्यसले पनि के हुन्छ त्यो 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 बढी चाहिँ स्ट्रेस बढी उसले चाहिँ ह्यान्डलै गर्न सकिरहेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ डिप्रेसन चाहिँ आउने चाहिँ प्रायः जस्तो चाहिँ आउने त्यो पनि देखिन्छ. ओके, जस्तो अब अहिले नर्मल्ली बच्चाहरू हेर्न सकिँदैन, सानैदेखि चाहिँ स्कुल हालिदिनुपर्छ भनेर चाहिँ पहिला क्लास भन्दाखेरि पनि अर्को क्लास हुन्छ नि सुरुमा बच्चाहरूलाई एडमिट गर्ने, सो त्यसरी लगाइरहेको मन्टेसोरी भनेर सुरुदेखि हामीले लगाइरहेको हुन्छौँ 2 वर्ष नपुग्दै, अथवा मेरो त टाइमै छैन, म एकदमै बिजी छु, श्रीमान श्रीमती नै काममा बिजी, बच्चा हेर्ने मान्छे पनि छैन, बेलैदेखि लगाइहालौँ भनेर एकदमै सानो उमेरदेखि नै त्यसरी मन्टेसोरीमा लगाइराख्दा यसले पनि असर पार्छ डक्टर? त्यसले नै असर पार्छ भने मैले अहिले भने त एउटा फ्याक्टरले असर गर्ने चाहिँ होइन, त्यसलाई मल्टिपल फ्याक्टर्सहरू चाहिँ इन्भल्भ भइरहेको हुन्छ होइन. अब त्यो चिजलाई उसले चाहिँ अब रमाइलो रूपमा लिएर उसले चाहिँ रमाइलो वातावरणमा बसेर उसले सिकेर बस्यो भनेदेखि त खासै प्रब्लम भएन होइन, तर चाहिँ खासै जबरजस्ती त्यहाँबाट फाइनेन्सियल बर्डनदेखि लिएर उसले साथीहरूसँग इन्टरेक्सन गर्न नसक्नेदेखि लिएर यदि स्कुलमा गएर बुलिङहरू भइदियो भने होइन, र त्यो टिचरले धेरै होमवर्कहरू बढिदिने त्यस्तो चिजहरू धेरै भयो भने त्यसले पनि के गरिदिन्छ भने बच्चालाई त्यो टोलरेटै गर्न सक्दैन होइन, उसको वातावरण घरको वातावरण र स्कुलको वातावरण टोटल्ली फरक हुन्छ र उसले चाहिँ त्यो चाहिँ एडजस्ट गर्नलाई उसले सक्दैन, त्यस्तो किसिमको समस्याहरू चाहिँ आइदिने हुन्छ. ओके, अब डिप्रेसनको उपचार चाहिँ कसरी गर्ने, यसमा के के कुरामा ध्यान दिनुपर्छ? डिप्रेसनको उपचार एकदमै चाहिँ नि यो ठिक हुने उपचार हो, यसलाई पनि फार्माकोथेरापी भन्छौँ हामी, एउटा चाहिँ औषधीबाट सुरु गर्ने, अब माइलमा चाहिँ नि
एउटा काउन्सिलिङ मात्र गरे पनि पुग्छ, केही त्यस्तो खालको केही पनि गर्नु पर्दैन, होइन, उसको कुराहरू सुनिदिने, उसलाई के भइरहेछ, उसको कुनै कजहरू त्यस्तो देखिएको छ भने त्यो कजलाई राम्रोसँग ह्यान्डल गर्यो, त्यसलाई चाहिँ समाधान गर्यो भने त्यो पनि गर्न सकिन्छ। मोडरेट र सिभियरमा चाहिँ उपचारहरू गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ औषधि पनि सुरु गर्ने प्लस चाहिँ नि उसलाई चाहिँ काउन्सिलिङको पार्टमा जाने, या त हामी सिभिटी भन्छौँ, बिहेभियर थेरापीहरू भन्छौँ, त्यो पनि गर्न सकिन्छ। होइन, अहिले चाहिँ जस्तो गाउँमा चाहिँ अथवा नर्मल्ली लोकल समाजमा चाहिँ डिप्रेसन भयो भन्ने बित्तिकै ल यो मान्छे पागल भएछ भन्ने एउटा पागलको संज्ञा दिने पनि एउटा चलन छ क्या, यसलाई जोड्न मिल्छ? होइन, मान्छेहरूले त अरूलाई हेपेर कुरा गर्ने हो नि त, डिप्रेसन भनेको पागल भएको होइन नि त। डिप्रेसन भनेको त उसले आफूले जुन सोचेको अनुसारमा, उसले जुन गर्न खोजेको अनुसारमा त्यो नपाएर त्यो अनुसारमा जाने हो, त्यो पागल भएको होइन नि त। होइन, उसको इन्टेलिजेन्समा प्रब्लम होइन, उसको मेमोरीमा प्रब्लम भएको होइन, खालि एउटा थिङ्किङ प्रोसेसमा मैले के पनि गर्न सकेन, मेरो जिन्दगी उजाड भयो, म के पनि गर्न सक्दिनँ भनेर मात्र दिमागमा आएर बस्दिने हो, त्यो डिप्रेसनको एउटा पार्ट हो। जबकि त्यो त उसको रङ कन्सेप्ट लिएर बसेको हो नि त, त्यो रङ कन्सेप्टलाई हामी बिस्तारै चेन्ज गर्ने हो नि त, होइन, त्यो आजको भोलि नै जाने होइन। त्यही मान्छे त्यो बेला रङ कन्सेप्ट गरेर उसले सुसाइड एटेम्प सुद्धा गरे हुन्छ, त्यो मोमेन्टमा गर्ने हो, तर पछि जब उसलाई उपचार गरेर राम्रो भइसकेको छ, मैले त गर्न नहुने काम गरिरहेछु, यो त त्यो बेला मलाई थाहै थिएन, मैले त खालि मलाई त्यो बेला विचार चाहिँ मर्ने मात्र विचार आयो भन्ने कुराहरू गरिरहेको हुन्छ। जबकि त्यो बेला अब एटेम्प गरेको कुरा हो, अब गरेकोहरूले त अर्कै कुरा भइहाल्यो, होइन, यस्तो चिजहरू पनि आइदिन्छ कि जसले चाहिँ उसले त्यो बेलामा थाहै पाउँदैन, उसले डिसिजन क्यापासिटी पनि रङ भइरहेको हुन्छ, उसले कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक पनि उसले गर्न सकिँदैन, त्यस्तो हुन्छ। र साथसाथै कहिले कहिले डिप्रेसनको सिभियर डिप्रेसनमा आउँदाखेरि कहिलेकाहीँ के भइन्छ भने हामी अब यो जुन भ्रमका कुराहरू नै बढी आयो, होइन, त्यस्तो भयो भने चाहिँ इलेक्ट्रिक थेरापीबाट पनि उपचार गर्न सकिन्छ, त्यो पनि एउटा चाहिँ पार्ट छ, होइन, त्यसरी पनि उपचारहरू चाहिँ गर्न सकिन्छ। यसको एकदम 100% चाहिँ नि केयरेबल हो, मान्छेले नबुझ्ने मात्रै हो, इलेक्ट्रिक सक लायो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू हुन्छ, तर त्यो पनि एकदमै राम्रो विधिकोमा चाहिँ उपचारको विधिमा एउटा त्यो विधि पनि एकदमै राम्रो विधि हो। यो उपचारमा नि जस्तो डक्टरको पनि रोल हुन्छ, साथीहरूको पनि समाव होला, होइन, र उहाँको घर परिवारको त मेन रोलै भइहाल्छ। यो मध्ये तिनवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के को रोल हुन्छ औषधिदेखि बाहेक? होइन, यो कसो नि यो रोल चाहिँ नि के हुन्छ भने म एज अ डाक्टरको रूपमा मैले मात्र उपचार गरेर म मात्र राम्रो गर्छु भनेर चाहिँ हुँदैन, यस्तो कम्प्लेक्स चाहिँ नि सबैजनाको सहयोग हुँदैन, होइन, पेसेन्टले राम्रोसँग औषधिहरू खाइदिनु पऱ्यो, राम्रोसँग फलोअप गरिराख्नु पऱ्यो, घर परिवारको पनि सहयोग हुनु पऱ्यो, औषधि खायो खाएन, कहिलेकाहीँ के हुन्छ भने औषधि खान मान्दैन, कहिलेकाहीँ औषधि चाहिँ लिँदैन भनेर भनिदिरहेको हुन्छ, कहिलेकाहीँ बिर्स्या हुन्छ, अनि चाहिँ उसलाई के भयो, परिवारको सहयोग एकदमै जरुरी हुन्छ, परिवारमा सपोर्टिभ रोल चाहिँ प्ले गर्नुपर्छ, हामीले सपोर्ट उसको लागि के गर्दाखेरि हुन्छ, उसको कुरा सुनिदिने, उसलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू गर्ने, होइन, उसलाई एक्लै नराख्ने। अब प्रायःको कारणले डिप्रेसनको मान्छे त एक्लै नै बस्न खोज्छ, कोठामा थुनेर बसिदिन्छ, त्यसैले गर्दा खान मान्दैन, सुत्न मान्दैन, एक्लै बसेर बसिरहेको हुन्छ, त्यसमा सँगै बसेर कुराहरू गरेर के गर्ने भन्ने कुराहरू गरिदिने हुन्छ। धेरै सजेसन मन पर्दैन क्या, हामी कसैले पनि मन परेन, तैँले यसो गर्न, तैँले उसो गर्न, ऊ योगा जान, उता स्पोर्ट खेल्न जान भनेर भन्छ, उसलाई के कुरा मनपर्छ त त्यो चिज हामीले हेर्नुपर्ने हुन्छ। कसलाई के मनपर्छ, कसैलाई पेन्टिङ गर्न मन लाग्ला, कसैलाई घुम्न जान मन लाग्ला, कसैलाई कोही साथीसँग बस्न मन पर्ला, होइन, त्यो के चिज मनपर्छ हामीले त्यो फाइन्ड आउट गर्नुपर्ने, त्यो एक्सप्लोर गर्नुपर्ने हुन्छ, अनि त्यो अनुसार उसलाई चाहिँ उपचार विधि दिने हो। त्यो भएपछि उसलाई चाहिँ अनि मन आनन्द हुन्छ नि त, होइन, त्यो चिज हामीले चाहिँ एक्सप्लोर गर्न फरक फरक हुन्छ, मान्छेको मान्छे पछि उसको आफ्नो आफ्नो किसिमको चाहिँ के चिजमा इन्ट्रेस्ट लागिरहेको हुन्छ त्यो चिजमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो भएपछि उसलाई चाहिँ के भन्छ अनि आफूलाई मन लागेको कुरा गर्न भएपछि जो मान्छे पनि खुसी हुने भयो नि त, होइन, यो एउटा चाहिँ मन्त्रै हो कि, होइन, हामी सबैलाई पनि हामी कसैलाई पनि नर्मल रूपमा त हामीले चाहिँ कसरी मेन्टल्ली हेल्दी बन्ने त भन्ने कुरा गर्ने, त्यो खुसी हुने कसरी त भन्दाखेरि आफूलाई मनमा लागेको कुराहरू चाहिँ सेयर गर्ने, आफू साथीसँग सेयर गर्ने र आफू कसरी खुसी भएर बस्ने, होइन, भन्दाखेरि आफूलाई मन लागेको कुरा कसैलाई फिल्म हेरेर खुसी लाग्छ कि, कोही घुमेर खुसी लाग्छ कि, होइन, कसैलाई लङ राइडमा जाँदा, कसैलाई कुनै हलिडेमा जान सक्नु खुसी लाग्छ कि, त्यो चिजमा हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। भनेपछि कतिपय हामीले सुनिरहेको हुन्छौँ डिप्रेसन भएको छ, यसलाई त कति वर्षदेखि औषधि खाइरहेछ, निको भएको छैन, त्यसमा चाहिँ डक्टरको र औषधिको मात्रै रोल नभएर घर परिवारको पनि उत्तिकै महत्त्वपूर्ण, साथीभाइ उसको रोल र उसलाई कतिको हामीले चाहिँ कम्युनिटीमा लगेर हामीले कतिको चाहिँ सोसलाइज गराउन सकेका छौँ। प्रायः जस्तो तपाईँले देख्नु भएको होला, अब कसैको पार्टीहरू हुन्छ, कसैको चाहिँ पिकनिकहरू हुन्छ, उसले जानै मान्दैन, होइन, लिएर जानुपर्छ हामीले, होइन, त्यहाँ उसो घुमिल गर्दै जाने हुन्छ, त्यो कुरा गर्दै गएपछि बिस्तारै त्यहाँ इन्भल्भ गराउने, त्यहाँ कुनै खेलकुदहरू गर्ने, त्यो रमाइला कुराहरू गर्ने, त्यसमा इन्भल्भ गराएर राख्ने, त्यो भएपछि उसले के छ, सुरुमा त उसले नाइ भनेर बसिरहेको हुन्छ, तर उसलाई बिस्तारै त्यसमा इन्भल्भ गर्दै गएपछि चाहिँ उसले
इन्टरटेन गर्न थाल्छ अनि रमाइलो मान्छ अनि त्यो कुराहरू हुन्छ. ओके, अब नर्मल्ली हामीले देखिरहेको त ल सोचेको कुरा भएन अथवा कहीँ ब्रेकअप भयो अथवा वाट एभर यी नर्मली जे जति जनरल कुराहरू आइरहेको छन् ती कुराहरूले गर्दा डिप्रेसन भयो अथवा एन्जाइटी भयो भनेको त सुनिरहेको हुन्छौँ. डक्टर हजुरकोमा त दिनमा तपाईँले हजारौँ सयौँ पेसेन्टहरू हेरिराख्नु भएको हुन्छ होइन, यस्तो खालको कारणले गर्दा यस्तो कजले गर्दा पनि डिप्रेसन हुँदो रहेछ भन्ने खालको बिरामीहरू पनि हेर्नु भएको छ, त्यो तपाईँ आफैलाई नै आश्चर्य लागेको कि यस्तो सानो कजले अथवा यस्तो कजले पनि यो हुँदो रहेछ भन्ने खालको. होइन त्यो आश्चर्य भनेर पनि यसमा कसो नै एउटै कुरा मात्र मैले भने एउटै एउटै पार्टले चाहिँ आउँदैन, उसको पर्सनालिटी फ्याक्टर कस्तो छ होइन, ऊ कस्तो खालको छ, कोही कोही रिजर्भ नेचरको हुन्छ, भन्नै नभन्ने, मनको कुरा मनमै राख्ने, खुलेर नभन्ने होइन, एकदम रिजर्भ नेचरको मान्छे पर्सनालिटी फ्याक्टरमा फरक पर्छ, र उसको चाहिँ साइकोलोजिकल इन्भाइरोमेन्ट कस्तो छ त्यसमा फरक पर्छ होइन, उसको मैले अघि पनि भने रिसोर्सेसहरू उसको घर परिवारको चाहिँ सङ्गतहरू कस्तो छ, यो सबै कुराले चाहिँ फरक पर्न सक्छ कि. त्यसले गर्दाखेरि जब कि उसलाई चाहिँ आफूले एउटा सानो कुराले पनि उसले गर्न नसकेको जस्तो हुने भइन्छ, त्यही कुरा लिएर बसिरहेको हुन्छ. त्यो उपचार गराउन तपाईँलाई चाहिँ कतिको सहज हुन्छ अथवा कतिको गाह्रो हुन्छ डक्टर, किनभने उसको सबै बुझ्नु पर्यो ब्याकग्राउन्डदेखि लिएर सबै कुरा होइन, उसलाई के कारणले गर्दा त्यो भएको छ, औषधि दिने त एउटा पार्ट छँदैछ होइन, त्यो एक किसिमले तपाईँहरूले त्यसको इन्भेस्टिगेसनै गर्नु पर्यो होइन. सो यो कतिको गाह्रो छ यो चाहिँ? होइन, यो गाह्रो त कसो भने यो नै हाम्रो चाहिँ ब्रेड एन्ड बटर हुन्छ कि हामी चाहिँ, किनभने डिप्रेसन भनेको त हामी 100% क्युरेबल हो होइन, डिप्रेसन भएको मान्छेलाई उपचार गरेपछि नै हामी पपुलर भन्ने हो, ए यो डाक्टरले त कस्तो राम्रोसँग उपचार गरिदिएछ, यो त राम्रो भएछ भनेर हामीलाई चाहिँ राम्रो डाक्टरमा गनिने भनेको कारणै हामीले डिप्रेसनलाई उपचार गरेर हो कि होइन. त्यसैले गर्दाखेरि चाहिँ डिप्रेसन भनेको 100% क्युरेबल हो र यसमा चाहिँ कसरी राम्रोसँग उपचार गर्ने हामी तपाईँले भने जस्तो हामी सबै कुरा एक्सप्लोर गर्छौँ होइन, त्यसको कुनै प्रब्लमहरू कहाँ छ, उसको साइकोलोजिकल प्रब्लमहरू के छ, यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भने त्यो एक्सप्लोर गरेर त्यो अनुसारमा उसलाई थेरापी प्रोभाइड गर्ने हो नि. औषधि मात्र खाने मात्र होइन कि होइन, औषधि एउटा पार्ट हो, जस्तै निद्रा लागेन, मनमा धेरै कुराहरू बढी खेल्यो त्यसले गर्दाखेरि नेगेटिभ कुराहरू आइराख्यो, त्यो अर्को पार्ट हो. त अर्को चाहिँ हामी जुन साइकोथेरापी, हामी जुन बिहेभियर थेरापीहरू, कग्निटिभ थेरापीहरू गर्ने त्यो चिजहरूमा त्यसमा गयो भने त्यसले चाहिँ फरक पर्दै हुन्छ. त्यसैले गर्दा हामी एक्सप्लोर गर्छौँ, गाह्रो पक्कै पनि छ, कुन चिज सहिलो छ र संसारमा होइन, तपाईँकै प्रोफेसन पनि त त्यति सजिलो त पक्कै पनि छैन, त्यसैलाई हामी च्यालेन्जको रूपमा लिएर त्यसलाई सक्सेसफुल गर्ने त हो नि हामी होइन. गाह्रो गाह्रो छ नि, हाम्रो मान्छेको जीवनै गाह्रो छ होइन, त्यसलाई हामी कसरी सक्सेस बनाउने भन्ने कुरा त हाम्रो आफ्नो हातको कुरा हो नि होइन. त्यसरी नै अगाडि बढ्यौँ भने त कुनै पनि रोग पनि राम्रो निको पार्न सकिहालिन्छ. तर यस्तो कम्प्लेक्स रूपमा मैले मात्र गरेँ भने घर परिवार साथीभाइ र उसको चाहिँ जुन किसिमको लेभलमा अब वार्डमा भन्ना गरेर राख्दाखेरि डाक्टरले मात्र राम्रो गर्ने भनेको नर्सको पनि त्यत्तिकै रोल हुन्छ होइन, अब त्यसमा त एउटा एटेन्डेन्टको पनि रोल त्यत्तिकै हुन्छ, हरेक कुराको चाहिँ हुन्छ. त्यसैले गर्दा यो कम्प्लेक्स मात्रैमा जाँदाखेरि हामी त्यो अनुसारमा जानुपर्छ. तर फेरि यो दिनानुदिन बढ्दै पनि गइरहेको छ नि डक्टर, यो बढ्नुको कारण चाहिँ के होला? बढ्ने भन्ने कुराको चाहिँ यो पहिला पनि थिए र अहिले पनि उयो होइन, यो बढ्ने हुने कुरा अहिले, अब अहिलेको सिचुएसन के हो भने हामी हाम्रो लाइफस्टाइल अलिकति बिस्तारै चेन्ज भएको छ, हामी होइन, हामी हरेक कुरामा हामीले चाहिँ सक्सेस मात्र खोजिरहेको हुन्छौँ होइन, कहिले काहीँ अनसक्सेस पनि हुनसक्छ नि होइन, त्यो अनसक्सेस पनि हामी यो पार्ट अफ लाइफ हो भने त्यसलाई ग्रास्प गर्न सक्नुपर्ने हुन्छ होइन. यो चिज यस्तो हुनसक्छ, भएन कुदाकुद गरेका छ, आफूले सोचाए अनुसार भएको छैन, ल खत्तम भयो भनेर मात्र बसेर पनि हुँदैन, यो चिज हो यस्तै हो, यसलाई हामी एक्सेप्ट गर्नुपर्छ. फेल पनि हुनसक्छ अरे, जहाँ त पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ, फेल भयो भनेर संसारै खत्तम त होइन, अर्कोपालि त फेल जाँदैन मिल्छ नि त होइन, त्यस्तै त हो नि, अर्कोपालिको कोसिस गरेर म राम्रो गर्न सक्छु भन्ने कुरा त्यसरी पनि त्यो उसलाई राम्रोसँग बुझाएर राम्रोसँग गरेर भनौँ गर्नुपर्ने हुन्छ. यो चिजलाई उसले आफूले बुझ्न सक्नु पऱ्यो होइन, त्यो भएपछि त राम्रो मान्छेको इमोसनल पार्ट धेरै महत्त्वाकाङ्क्षी भयो भने पनि यसको शिकार हुने रहेछ होइन. ओके, अब यसलाई जस्तो एन्जाइटीको लागि त 5-6 महिनामा पनि राम्रोसँग रिकभर हुन सकिन्छ भन्ने खालको कुरो आयो, डिप्रेसनको केसमा पनि त्यस्तै हो कि, समय लाग्छ? समय लाग्छ, डिप्रेसनमा पनि हामी गरी गरी चाहिँ 1-1.5 वर्षसम्म औषधि खानुपर्ने हुन्छ, यो पहिलो पटक हुँदाखेरि, अब दोस्रो पटकमा फेरि पनि बल्झिनु पनि सक्ने सम्भावना फेरि बल्झिन्छ, फ्रिक्वेन्टली रिमिटिङ डिसअर्डर भन्छौँ हामी, आउनु पनि सक्छ फेरि त्यो आउनेखेरि कारणमा त्यही मैले भने नि, त्यो जुन
स्ट्रेसलाई ह्यान्डल गर्न नसक्ने, एकदम सिभियर स्ट्रेस आइदियो त्यसलाई फेरि म्यानेजै गर्न नसक्ने. अब अहिलेको हामी नेपालमा हामी इकोनोमिकल डिप्रेसनमा छौँ, हामी कसैको पनि पैसा छैन, जसलाई पनि कहाँ के मिल्दैन कहाँ के मिल्दैन, आफ्नो पैसा सबै डुब्या छ, आएको छैन, लिनुपर्ने गर्न सकेको छैन, लोन मगाएको छ, अब हरेक कुराहरू छ, व्यापार चल्दैन, अब के यो सबै कुराले गर्दा के हुन्छ, त्यस्तो चाहिँ यो एउटा फ्याक्टर छ, जहिले पनि अनगोइङ फ्याक्टर जहिले पनि भइरहेछ, त्यसबाट हामीले चाहिँ निकाल्न सकेका छैन. यो कारणले पनि यो कस्तो भने यो यसरी सबै एउटा मात्र फ्याक्टर मात्र, अरू अरू धेरै कुराहरू आइरहेको हुन्छ कि, इन्भाइरोमेन्टल कज, बायोलोजिकल कज, साइकोलोजिकल कज, यो सबै कुराहरू चाहिँ मिक्स भएर आइरहेको हुन्छ. अनि त्यसलाई उसले ह्यान्डल गर्न सक्ने क्षमता कतिको हुन्छ त, एकपल्ट भइसक्यो फेरि अर्को चिज फेरि आइदियो होइन. अब कोही मान्छे भनौँ न जाँचमा फेल हुँदाखेरि डिप्रेसन आयो, अब अर्कोपालि आउँदाखेरि बिहा गरेर डिभोर्स भयो, फेरि त्यो सक्सेस भएन, अर्कोपालि फेरि काम गर्दाखेरि काममा चाहिँ त्यो काम राम्रोसँग गर्न सकेन, उसलाई जागिरबाट निकालिदियो या उसले सक्सेस गर्न सकेन त्यो एउटा भइदियो, अब अरू कुनै व्यापार गर्यो व्यापार उसको चाहिँ पैसा डुब्यो. सो दिज आर द फ्याक्टर्सहरू हो होइन, इन्भाइरोमेन्टल फ्याक्टरहरू जुन आफूले सोचेको अनुसारमा त्यो गर्न सकेन, त्यसलाई गर्न सकेन, अनि त्यसले अनि एकपल्ट डिप्रेसन भइसक्यो मान्छेलाई फेलर भन्ने कुरा चाहिँ एकदमै जरुरी, त्यो आयो भने त्यसले चाहिँ के गर्छ चाहिँ उसलाई डिप्रेसन आउनु सक्ने सम्भावना चाहिँ धेरै आइदिनु सक्छ. डिप्रेसनकै कारणले गर्दा सुसाइड गर्ने चान्सेस चाहिँ कतिको हुन्छ? एकदमै हुन्छ, एकदमै हुन्छ. डिप्रेसनमा मैले अहिले पनि भने सिम्टम वाज हुन एटेम्प्टेड सुसाइडदेखि लिएर कम्प्लिटली सुसाइड त उसले चाहिँ कसो नै एउटा टनल भिजन जस्तो देख्छ नि, उसले मर्ने वाक्य पनि देख्दैन त्यो कुरामा. अनि त्यसले गर्दा के हुन्छ, अब म मर्छु, मेरो जिन्दगी खत्तम भयो, मैले केही पनि गर्न सकेन भन्ने कुरा आइदिएपछि, त्यसले डिप्रेसनमा जब यो सुसाइडल केसेसहरू आउँछ त्यसपछि हामी एकदमै सजग हुनुपर्छ. उसले एक्सप्रेस गराए हुन्छ सुसाइड गर्ने भनेर, जुन गर्ने मान्छेहरूले कहीँ न कहीँ कतै न कतै उसले चाहिँ भने हुन्छ म सुसाइड गर्छु या कुनै नोटहरू लेखाए हुन्छ, त्यस्तो खालको चिजहरू धेरै हुन्छ. त्यसैले यो चिज एकदमै विचार गर्नुपर्ने हुन्छ. यदि सुसाइडल छ भने तुरुन्तै ल्याएर हाम्रोमा आएर उपचार गराउनुपर्छ, र उपचार गराउन सकिन्छ. त्यसो बेलामा उसको हरेक कुराहरू एक्सप्लोर गरेर उसलाई अस्पतालमा भर्ना गरेर फेरि, अनि साइकाट्रिक वार्डहरू चाहिँ सुसाइड टेन्डेन्सीलाई घटाउने खालको वार्डहरू नै हुन्छ कि, वार्ड स्पेसिफिक स्पेसिफिक वार्ड हुन्छ जहाँ कि टोइलेटमा पनि चुकुल लगाएको हुँदैन, तपाईँलाई थाहा छैन होला, चाहिँ हाम्रो वार्डहरूमा चाहिँ टोइलेटमा चुकुल हुँदैन, त्यहाँ जस्तो एउटा छिस्किने एउटा सानो एउटा हुन्छ, त्यसले के भयो भने तुरन्त उसलाई चाहिँ एप्रोच गरिहाल्ने खालको होइन, पङ्खा यो सिलिङ पङ्खाहरू त्यसको चाहिँ हामी केही पनि राख्दैनौँ, त्यस्तो चाहिँ केही पनि हुँदैन, र यस्तो खालको जुन सुसाइडल प्रिकसन लिने कुराहरू, यो बारहरू राख्नुपर्ने त्यहाँबाट नहाम पालोस् भनेर त्यो चिजहरू, त्यो सबै कुरा सुसाइडल प्रिकसनको लागि गर्ने हो. कुनै पनि साइकाट्रिक वार्डहरू हेर्ने भने चाहिँ त्यो अनुसारमा हुन्छ, मान्छेले बुझ्छ टोइलेटमा छिस्किने नै छैन भनेर भनिरहेको हुन्छ होइन, कस्तो खालको यो हो भने त, तर त्यो होइन कि, त्यो कारण चाहिँ त्यो हो कि. ओके, अब अहिले पछिल्लो समयको डेटा हेर्दाखेरि, अघि हामीले अफ द रेकर्ड पनि कुरा गरेका थियौँ, यो सुसाइड गर्नेको पनि धेरै सङ्ख्या बढिरहेको छ होइन, अब ब्याङ्कमा लोन छ उसले तिर्न सकेन, सुसाइड गरिदिइरहेको हुन्छ, ब्रेकअप भयो सुसाइड, सानो तिनो घरमा प्रब्लम भयो सुसाइड भइरहेको हुन्छ नि त, धेरै बढिरहेको छ. डक्टर, यही रेसियोमै जाने हो भनेदेखि त भोलि एकदमै विकराल भएको हामीले अवस्था देख्न सक्छौँ. अहिले अहिले सुसाइड रेट हेऱ्यौँ भने चाहिँ झन्डै झन्डै 18 20 चाहिँ पर डे चाहिँ नेपालमा सुसाइड रेट छ. एटेम्प्टेड सुसाइड भने 40-50 छ, एटेम्प्टेड सुसाइड छ. यसो के भन्छ, अब यो सुसाइडको रेट त अहिलेको जुन अर्बनाइजेसनको लेभल हाई लेभल त्यसले गर्दाखेरि पनि गएको हो होइन. यो साथसाथै कसो नै अब मान्छेले आफ्नो सोचे अनुसार त्यो छैन होइन, एउटा क्लिन कम्पिटिसन छ, हरेक कुराले गर्दाखेरि मलाई हुन्छ. जस्तो पहिला पहिला हामीले सुन्दाखेरि चाहिँ, हामी सानो सानो हुँदाखेरि चाहिँ, एकजना मान्छेले सुसाइड गर्यो अरे भन्दा त कत्रो ठुलो बनिन्थ्यो क्या त्यो इस्यु होइन, सबैजनाले त्यो चिन्ता लिने के भयो होला कि कस्तो भयो होला भन्ने टाइपको. अहिले कमन चिज भइसकिसक्यो, हजुरले भने जस्तो दिनमा 20-25 भने त जोक होइन, नेपालको परिप्रेक्ष्यमा त्यो पनि होइन. सो यो किसिमको सुसाइड रेसियो बढ्नुको कारण चाहिँ के होला डक्टर? यसमा यो पनि एउटै फ्याक्टरले चाहिँ मात्र चाहिँ यसले गभर्न गर्दैन होइन, सुसाइड रेटको चाहिँ धेरै कुरा हो त्यसमा. अब ब्याकग्राउन्डमा अब त एउटा सानो इन्सिडेन्टले होइन, कसैको इम्पल्सिभ एक्टहरू हुन्छ, श्रीमान श्रीमती झडा पऱ्यो, ल अब म मरिदिन्छु भने दुर्र गएर चाहिँ टोइलेटमा गएर कुनै चिजहरू खाइदिने होइन, या त कतैबाट हम्फाल्ने होइन, कतै के गर्ने, कतै चाहिँ ब्लेडले आएर काटिदिने होइन, यस्तो खालको चिजहरू सबै कुराहरू चाहिँ आउनसक्छ होइन. यो चिज भनेको कसरी एउटा इम्पल्सिभ एक्टहरू हुनसक्छ, अर्को चिजहरू चाहिँ कसो भने ब्याकग्राउन्डमा उसको आफ्नो पर्सनालिटी कस्तो छ होइन, ऊ एकदम रिजर्भ नेचरको, उसले चाहिँ सानो कुरा स्ट्रेसलाई पनि टलरेटै गर्न नसक्ने त्यस्तो खालको, सानसानो कुरामा कोही रिसाइहाल्ने होइन, यस्तो खालको पर्सनालिटी पनि हुनसक्छ. व्यक्तित्व फरक फरक हुन्छ नि मान्छेको व्यक्तित्व, त्यस्तै खेलको व्यक्तित्वले गर्दा पनि आउनसक्छ. कसैलाई ब्याकग्राउन्डमा चाहिँ डिप्रेसन या एन्जाइटीहरू भइराख्ने, कसैलाई
कुनै किसिमको फेलरहरू, अब एकाडेमिक फेलरको कुरा, ब्रेकअपको कुरा होइन, अब यस्तै खालको सबै कुराहरूलाई सानो त्यो स्ट्रेसलाई पनि ह्यान्डलै गर्न नसक्ने कि होइन, स्ट्रेसलाई म्यानेज गर्न नसक्ने मान्छेहरू जुन हुन्छ अलिकति विक भएर गयो भने अनि त्यसले गर्दाखेरि यस्तो खालको हुन्छ. अब त्यही पार्टले त्यो चिज अब तपाईँको लागि त्यो त्यो स्ट्रेस चाहिँ होइन, मेरो लागि त्यो स्ट्रेस ठुलो भइदिनु सक्छ. त्यो इन्डिभिजुअल मान्छेहरूमा फरक फरक भइरहेको हुन्छ. हामीले हेर्दाखेरि त्यसले किन गर्नु परेर होइन, उसको फाइनेन्सियल स्ट्याटस राम्रो छ, उसको एजुकेसन स्ट्याटस राम्रो छ, ऊ राम्रोसँग चाहिँ नि वेल इस्टाब्लिस भइसकेको छ, तैपनि उसले किन गर्यो भनेर भन्दा चाहिँ हामीले त्यो एउटा डाइमेन्सन हामीले हेरेर हुन्छौँ. उसले हेर्दाखेरि उसको डाइमेन्सनमा उसको छोरी फरक लेभलको भइरहेको हुन्छ, जसले गर्दा उसले चाहिँ लाइफमा चाहिँ केही पनि राम्रो देखिँदैन. त्यसले गर्दाखेरि आउने कारण त्यो सुसाइड भन्ने कुरा कतिपय अवस्थामा त हुन्छ पनि होला. जस्तो सानो कुराले गर्दा पिन्च पऱ्यो अथवा उसलाई हर्ट भयो, उसले सहन सकेन, त्यति बेला रङ डिसिजन लियो, सुसाइड भइहाल्यो, त्यो पनि होला. तर यसको पनि स्टेजहरू हुन्छ होला नि होइन डक्टर? अहिले स्टेजहरू भन्दा कसरी, यो सुसाइडकोमा फेरि एउटा अहिले एउटा यो सुसाइडको कुराहरू हामी धेरै एकदम सजग हुनुपर्छ. र सुसाइडमा त स्पेसली यो सेलिब्रिटी सुसाइड सुसाइडहरू हुन्छ नि धेरै, सेलिब्रिटी सुसाइडहरूलाई चाहिँ त्यो डिटेलमा त कहिले पनि चाहिँ नि यो पत्र पत्रिकाहरूमा चाहिँ नदिने नै भन्छौँ क्या हामी चाहिँ. यस्तो गरेर एकदमै विचार गर्नुपर्ने हुन्छ. तपाईँले पहिला सुन्नुभयो होला मार्लिन मुनरो भन्ने एउटा हिरोइन अमेरिकाको होइन, एकदमै फेमस हिरोइन, एकदम राम्री, जसले चाहिँ नि सुसाइड गरे. उसले सुसाइड गरेपछि उसको त्यो पछिकोमा धेरैजना मान्छेहरूले पनि सुसाइड गरे कि, किनभने डिटेल त्यहाँ चाहिँ कसरी सबैलाई चाहिँ देखाइदियो, यसले यसो गर्यो उसो गर्यो भने उसले जुन मेथोड अप्नाएको थियो त्यही मेथोड अरूले पनि गरिदिने हुन्छ. त्यसैले गर्दाखेरि यो जुन सुसाइडको नोट चाहिँ नि जुन अरूले चाहिँ मतलब हुन्छ उनीहरू चाहिँ सुसाइडको चाहिँ नि रिपोर्ट गर्दाखेरि चाहिँ नि मिडियाहरूले चाहिँ एकदमै सजग भएर डिटेलमा चाहिँ हुन्छ गर्नु चाहिँ मिल्दैन भन्छौँ हामी. हामी यो कुरा पनि हामी धेरै कुरा किनभने मिडियालाई यस्तो गरे उसो गरे भनेर गरिदिन्छ, त्यो कुराले चाहिँ समस्याहरू फेरि कपी गर्ने चान्सेस हुन्छ होइन. अब यो जोगाउनको लागि चाहिँ नि जस्तो के लक्षण देख्यो भने चाहिँ यसले भोलि सुसाइडसम्म जान सक्छ है, मेरो आफ्नो मान्छे अथवा मेरो परिवारको मान्छे अथवा मेरो साथी भनेर अलिकति उसलाई जोगाउनको लागि चाहिँ के कुरा सिम्टम्स आयो भने चाहिँ सतर्क हुने. अब सुसाइडकोलाई जोगाउनलाई कसरी उसले एक्सप्रेस गरे हुन्छ, उसले एक्सप्रेस गर्ने बित्तिकै उसले चाहिँ मलाई सुसाइडमा मलाई मर्न मन लाग्यो भन्ने कुरा एक्सप्रेस गऱ्यो भने त्यो तुरुन्त उसलाई हामीले सम्मान गर्नु पऱ्यो होइन. अब घरमा चाहिँ नि त्यो एउटा सुसाइड प्रिभेन्सन गर्नलाई उसको धारिलो चक्कुहरू डोरीहरू या त जुन त्यो अब त्यो मुसा मार्ने कीटनाशक प्रयोगहरू हरेक कुरा त्यो चाहिँ अलग टाढा राखिदिनु पर्ने हुन्छ. त्यस्तो खालको चाहिँ एकदम विचार गर्नुपर्छ होइन. यो चिज उसले चाहिँ उसले एक्सप्रेस गरेको जस्तो देखियो भने हामीले तुरुन्तै त्यो चिज हामीले एक्सप्रेस गर्नु र उसलाई एकछिन पनि छोड्नु हुँदैन होइन. त्यस्तो यदि सुसाइड उसले चाहिँ त्यस्तो कुराहरू गऱ्यो भने घरको मान्छेले उसलाई एक्लै राख्ने नै होइन, प्रायः जस्तो डिप्रेसनमा जाँदाखेरि चुकुल लगाएर एक्लै कोठामा बसिदिन्छ. त्यस्तो खालको दियो भने त्यसले पनि त्यो चाहिँ उपचार गर्नुपर्ने हुन्छ. ओके, यसमा गभर्मेन्ट लेभलबाट के भयो भनेदेखि चाहिँ यो रेसियो घटाउन सकिएला अथवा कतिको जिम्मेवारी रहन्छ गभर्मेन्टको चाहिँ? अब गभर्मेन्टले त रोजगारी नै चाहियो नि त. अहिलेको यङ्स्टरहरूमा जुन अहिले सुसाइड रेट हेऱ्यो भने सबभन्दा बढी चाहिँ अनइम्प्लोइड नै सबभन्दा बढी देखिन्छ. अनि त्यसरी यो काम छैन, केही पनि छैन, अब आफ्नो आय आर्जन केही पनि छैन, त्यो हुँदाखेरि त गर्ने के त, मैले केही पनि छैन, मैले लाइफमा केही पनि होप्स केही पनि छैन भन्ने चिज गर्ने. गभर्मेन्टको लेभलमा अहिले देखेको जस्तो भनेर इम्प्लोइमेन्ट नै मान्छेलाई दिन सक्नु पऱ्यो, कुनै पनि कामहरू दिन सकिन्छ जसले गर्दा उसले आफूले चाहिँ आय आर्जन गर्न सकोस् एउटा चाहिँ होइन. र गभर्मेन्टको लेभलमा सुसाइड प्रिभेन्सन स्ट्राटेजीहरू तयार गर्नुपर्ने हुन्छ होइन. हरेक कुरामा सुपाई सुसाइड प्रिभेन्सन स्ट्राटेजीहरू मैले अलि पत्रकार साथीहरूलाई पनि कुन किसिमको चाहिँ मतलब यस्तो धेरै नगर्ने भन्ने कुराहरू वर्कसपहरू तयार गरेर त्यो अनुसार मात्रै पनि जान सकिन्छ होइन. गभर्मेन्टको लेभलमा गर्ने कुराहरू भनेको होइन, गभर्मेन्टले चाहिँ अब यस्तो खालको चाहिँ मतलब हस्पिटल सेटिङहरूमा सुसाइडल पेसेन्टहरू छ भने चाहिँ त्यस्तो खालको कस्तो खालको वार्डमा कस्तो खालको चाहिँ प्रिभेन्सनहरू लिने के गर्ने भन्ने कुराहरू चाहियो होइन. यो सबै कुराहरू चाहिँ कसो भने हामी एकजनाले मात्र राम्रो गर्छौँ भनेर भन्नु, सबैजना मिलेर सहयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ. ओके, अब अहिले चाहिँ सबैजना एकदमै काम भनेर हुन्छ नि आफ्नो लक्ष्यलाई टार्गेट गरेर हिँडिराख्नु भएको हुन्छ. सो अहिले हजुरले भने जस्तै यो रेसियो यति बढ्दैछ कि सबैजनालाई बच्चादेखि वृद्धसम्मलाई यो हुन्छ नि टेन्सन एन्जाइटी डिप्रेसनको शिकार भइसक्नु भएको छ. सो अहिले चाहिँ धेरै चाहिँ मेन्टल हेल्थको पनि कुरा आइरहेको छ. अब नर्मलै मान्छे छ, नर्मली अप एन्ड डाउन्स त भइ नै हाल्छ, टेन्सन भने त हल्का त भइ नै हाल्छ. तर त्यसलाई अझै स्थिर राख्नको लागि अथवा आफ्नो मेन्टल हेल्थलाई चाहिँ राम्रो बनाउनु को लागि के कुरामा ध्यान दिनुपर्छ एउटा व्यस्त जीवनशैली भएको व्यक्तिले? अब मेन्टल हेल्थलाई राम्रो गर्नको लागि सबैभन्दा ठुलो कुरा त हामीले आफ्नो मनको कुराहरू, मनमा कुनै कुण्ठाहरू छ, कुनै चित्त नबुझेको कुराहरू छ भने सेयर गर्ने बानी गर्नु पऱ्यो.
अब सेयर गर्ने पनि जसले आफ्नो कुराहरू सुनिदिन्छन्, जसले कुराहरू बुझिदिन्छन्, जसले आफूलाई सही सुझाव दिन्छन्, साथीभाइ दाजुभाइ आमा बुवा श्रीमती या श्रीमान जो छ त्यो चाहिँ उसलाई चाहिँ कुराहरू सेयर गर्ने बानी गर्नु पऱ्यो। अर्को कुरा हामी कसो भने टाइममा खानु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, लागु चिजहरू अब रक्सी खाने लागु चिजहरू खाने यो चिजहरू चाहिँ टोटल्ली बन्द हुनु पऱ्यो होइन। अर्को चाहिँ के छ भने टाइममा सुत्नु पऱ्यो, निन्द्रा पनि एकदमै जरुरी छ। मान्छेहरू आजकल हामी के गर्छौँ भने चाहिँ निन्द्रा मार्छौँ कि होइन, अब इन्टरटेन्मेन्ट गर्नु पऱ्यो भने निन्द्रा मार्छौँ, काम बढी गर्नु पनि निन्द्रा मार्छौँ होइन। त्यसैले गर्दाखेरि टाइममा सुत्ने टाइममा उठ्ने गर्नुपर्ने हुन्छ। र आफूलाई कुनै पनि प्रब्लमहरू आयो भने प्रब्लमलाई कसरी समाधान गर्ने भन्नेतिरमा जानुपर्छ होइन। त्यो प्रब्लमलाई सेल्फलाई कसरी गऱ्यो भने त्यसले चाहिँ प्रब्लम आयो प्रब्लमलाई चाहिँ ल म यसरी समाधान गर्छु भन्ने कुरा डेको एउटा रुटिन बनाउने, आज म बिहान यसो गर्छु, यहाँ जान्छु, यसो गर्छु, उसो गर्छु भन्ने कुरा एउटा रुटिन एउटा बनाएर त्यो अनुसारमा गऱ्यो भने एउटा पर्फेक्टली त्यो अनुसार कुनै मान्छेलाई एउटा चाहिँ ह्याप्पी बन्ने एउटा तरिका हुन्छ। आफूलाई के गर्न मन लाग्छ फेरि आजकल हामी के गर्छौँ, सातै दिन काम गर्छौँ, एकदमै नराम्रो सातै दिन काम गर्ने नि होइन। एटलिस्ट आफ्नो परिवारसँग बस्ने, आफ्नो बच्चाहरूसँग बस्ने, हाँसी खुसी कुनै किसिमको लङ रनमा कतै लङ राइडमा जाने या त कुनै पिकनिकहरूमा अर्गनाइज गर्ने यो चिजमा हामीले चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। यसले गर्दा के हुन्छ, आफूलाई वेल बिङ भएर बस्छ। अब छैन कति एचिभ गरेँ कति एचिभ गरेन भन्ने कुरा अर्को कुराहरू हो होइन। र यस्तो चिजहरू भन्दा चाहिँ अब मैले अर्को एउटा पनि एउटा के छ भन्दा, यदि तपाईँलाई चाहिँ खुसी साथै नै हुने मन लाग्छ भने आफ्नो पुरानो स्कुलका साथीहरूसँग बसेर ग्यादरिङमा बस्नु त तपाईँ यति रमाउनुहुन्छ, त्यहाँ तपाईँलाई कुनै किसिमको चाहिँ लेनदेनको कारोबार छैन, तपाईँको कुनै किसिमको मतलब बर्डनहरू केही पनि हुँदैन, तपाईँ पुरै बच्चा बेलाको जुन लेभलको जुन छ साथीहरूसँग बसेर कुरा गर्ने हुन्छ, त्यो कुराहरू सम्झिँदाखेरि त्यहाँ गरेका चाहिँ हास्यास्पद कुराहरू पनि अहिले चाहिँ त्यो रमाइलो लागिरहेको हुन्छ। त्यसले के गरिदिन्छ त भन्दाखेरि मान्छेलाई एउटा रमाइलो वातावरण तयार रिफ्रेस बनाउने होइन, रिफ्रेस बनाउँछ। त्यसैले आफ्नो पुराना साथीहरूसँग बसेर जमघट टाइम टाइममा गरिराख्यो भने त्यसले चाहिँ के हुन्छ, मान्छेलाई एउटा फ्रेस चाहिँ एकदमै बनाउँछ। यो चिज एकदमै जरुरी छ कि हुन्छ डाक्टर। अब हामी अन्तिम अन्तिममा छौँ, मैले सोध्न सुटाएको हजुरलाई यी टपिकहरूमा भन्न मन लागेको केही छ? अब यसमा मोस्टली हामीले अलिअलि त कुरा गरिहाल्यौँ, तर मेन कुरा त हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ टेक होम मेसेज के त यहाँबाट भन्दाखेरि, कुनै पनि मानसिक समस्याहरू चाहिँ ठिक हुन्छ, चाहे त्यो माइल्ड होस्, मोडरेट होस्, सिभियर हो, कुनै पनि किसिमको या त डिप्रेसन या एन्जाइटी वाट एभर, तर चाहिँ कसैले कुनैमा लङ टर्ममा औषधि खाइरहनु पर्ने हुन्छ, कसैमा चाहिँ सपोर्ट सिस्टम पनि हुन्छ, र घर परिवारको पनि एउटा दायित्व हुन्छ कि उसलाई कसरी हेल्प गर्ने, कसरी उसको कुराहरू बुझिदिने भन्ने कुरा पनि त्यो पनि एकदमै जरुरी हुन्छ। सो यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। र मलाई अब डिप्रेसन भयो अथवा मलाई मानसिक रोग लाग्यो भन्ने बित्तिकै म चाहिँ सकेँ, अब यसको चाहिँ भविष्य छैन भनेर चाहिँ कसैले सोच्नु भएन होइन, सोच्नु भएन भनेदेखि त्यो कुरा आउँदै आउँदैन होइन। त्यसमा ठिक भएपछि त राम्रो भइहाल्यो नि सबै कुरा, उसले आफ्नो काम गर्न थाल्छ, आफ्नो आफ्नो जीवनयापन सुरु गरिदिन्छ, त्यो भएपछि त उसलाई त राम्रो हुने भइहाल्यो। ओके हुन्छ, हजुरको यो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर। तपाईँलाई पनि धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भयो, र आफ्नो यो मेन्टल हेल्थको बारेमा के कुराहरू, यो जुन यो अवेरनेस प्रोग्रामै हो, यो पनि एउटा हामी जहिले पनि यो कुरामा जहिले पनि तयार हुन्छौँ होइन। टाइम भनेको त यस्तै उस्तै हो, तर यो कुरा चाहिँ जनमानसमा मेन्टल हेल्थको बारेमा कुराहरू बुझिदियो, कुराहरू सुनिदियो, र यसमा के गर्नुपर्छ भन्ने कुरा मान्छेले बुझिदियो भने पनि धेरै सहज हुन्छ। हजुर हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।